भएको संकेत प्राप्त भयो। अब सुरु हुन्छ हाम्रो बेलुकाको सहसचिव उपसचिव छलफल तयारी कक्षमा। स्वागत छ। नमस्कार। दुलहरी दाहालबाट घरेलु तथा लैङ्गिक हिंसा बहिनी छन्, हाम्रा श्रीमती छन्, छोरीहरू छन्, अथवा लैङ्गिक हिसाबले पनि हामी के छ भने हाम्रै पनि छ नि त, तर त्यो चाहिँ हामी अरूप्रति गर्नु हुँदैन। त्यस खालको व्यवहार, त्यस खालको हिंसा भन्ने छैन। असंवेदनशील नै छ, संवेदनशील हुँदैन। त्यो हाम्रो व्यवहारमा देखिन्छ पनि। हामी सब कोहीको त्यो खालको व्यवहार देखिन्छ। असंवेदनशील हुन्छौँ, यो त सबै छ नि त। हाम्रा आमा महिला हुन्, हाम्रा दिदीबहिनी पनि महिला छन्, हाम्रा श्रीमती पनि महिला छन्, अथवा पुरुषका भनौँ, पुरुषको सन्दर्भमा हेर्दाखेरि छोरीहरू पनि छन्। यिनीहरू यस्तो छ भने अरू पनि त त्यो हुने त महिला भनेर त्यो संवेदनशीलता चाहिँ त्यो चाहिँ छैन। तथा अवधारणागत अस्पष्टता पनि छ। लैङ्गिक हिंसाको सहज सामाजिक स्वीकार्यता पनि छ। लैङ्गिक हिंसा गर्यो भने समाजले स्वीकार छ क्या, ठिकै छ। अब यो त्यति भनौँ ठिकै गर, यदि यो चाहिँ अहिलेसम्म मान्यता दिन सक्छ। कुनै भनौँ छोरी अथवा महिलाले चाहिँ के गर्ने भने कुनै खालको अलिकति ढिलो समय घरमा आउँदाखेरि अथवा बाहिर घुम्न जाँदाखेरिको अलिक बढी सामाजिक अब त्यो संवेदना ऊ छ भने, सेन्सिटिभिटी छ भनेदेखि अब पुरुषहरू पनि ठिकै छ, राति आयो, छोरो हो नि त, केही फरक पर्दैन। त्यस्ता खालका लैङ्गिक हिंसा गरेका पनि त्यो गरेछ, गर्नु हुँदैन थियो, त्यो गरेछ, त्यसो सहज सामाजिक स्वीकार्यता छ। समाजले पनि त्यो अलिक सहज रूपमा स्वीकार्छ भनौँ न, बिस्तारै त्यसलाई चाहिँ। अनि कानुन कार्यान्वयनमा अलि जटिलता छ। कानुन त धेरै छन्, कार्यान्वयन जान त अब पुलिस रिपोर्टदेखि लिएर अदालतमा गएर अदालती फैसलासम्मका कुराहरू गर्नु पर्यो। उपचार गर्नु गाउँमा अब त्यो झन्झटतिर लाग्नुभन्दा बरु बदनाम हुन्छ, हल्ला हुन्छ, अर्को केही लफडा हुन्छ, कानुन प्रक्रियातिर जाँदा खर्च हुन्छ, बरु त्यो गर्नुभन्दा केही स्वीकारौँ भनेर पनि त्यो लैङ्गिक हिंसाहरू हुन्छ यी र अरू यस्तै धेरै कुराहरू छ। अब यसमा अरू थप मैले सल्भ गर्न जस्तो अरू हाम्रा कारणहरू के हुन सक्छ, त्यस्तो हुन्छ भन्नुहुन्छ नि। म्याडमहरूले भन्दा पनि अलिकति महिला हिंसा हुन चाहिँ अरू कारणहरू पनि छन् भनेर। सर, यसमा अब महिला हिंसा हुने कारणहरूमा त अब जस्तै सानैमा अथवा आफू बालको हुँदाखेरि नै ऊ हिंसामा परेको छ भने पनि उसले पछि गएर लैङ्गिक हिंसा गर्ने भयो, एउटा कारण त्यसरी राख्न सकिन्छ। जस्तै बाल्य अवस्थामा आफूले अरू कुनै एउटा दुर्व्यवहार हुनु, एउटा महिला हिंसाका एउटा लैङ्गिक हिंसा हुने कारण भइहाल्यो। अनि यो वैवाहिक विवाह हुन्छ, दाइजो प्रथाहरू अब लगायतका ती कारणले पनि लैङ्गिक हिंसा हुने गर्छ। त्यस्तै अब अनमेल विवाह, बहुविवाहका कुराहरू छ। अब बहुविवाहले पनि अब हिंसा हुने नै भइहाल्यो। त्यस्तै कतिपय व्यक्तिहरू, बच्चाहरू अब परिवारबाट अलग हुने अवस्था हुन्छ, त्यस्तो र गलत चाहिँ मानौँ गलत गिरोहको त्यो सङ्गतमा पर्छन् तिनीहरू। त्यस कारणले पनि उनीहरूले चाहिँ हिंसाको बाटो अपनाउन सक्छन्। त्यस्तै गरी अब बेरोजगारी, अब आर्थिक असमानता यी त अब आइहाल्यो पनि। यहाँ खास चाहिँ आर्थिक असमानताको कुराहरू पनि थप्नु पर्ला सर। अब आर्थिक असमानताले पनि अब लैङ्गिक हिंसा हुन्छ नै। र अनि अब पुरुषको चाहिँ अब दमन गर्ने अथवा प्रतिशतात्मक सोचले पनि अब लैङ्गिक हिंसा हुने गरेको छ नेपालको हकमा कुरा गर्दाखेरि। र महिलाको व्यवहारलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने समाजको सोच छ कि हाम्रो समाजको सोच चाहिँ महिलाका व्यवहारहरूलाई सकेसम्म त्यसलाई दबाउनु पर्छ भन्ने कारणले पनि समाजमा चाहिँ लैङ्गिक हिंसा हुने गर्छ। थप्नुपर्ने कुराहरू चाहिँ हजुर थप्नु न। श्रमको सम्मान र श्रमलाई चाहिँ अब मौद्रिक मापन नगरेको कारण पनि होला कि? मौद्रिक मापनमा कतिपय कामहरू, महिलाका कामहरू मौद्रिक मापन गर्नै सकिँदैन, घरका कामहरू भन्छन् नि। अब कसरी मौद्रिक मापन गर्ने, त्यो एउटा समस्या छ होइन। त्यसलाई चाहिँ नि हामीले महत्त्व नदिँदाखेरि लैङ्गिक हिंसा घटेको भन्न सकियो होइन। जिडिपीमा त उनीहरूको पनि चाहिँ योगदान हुनेलाई चाहिँ हामीले मौद्रिक मापनमा राख्नुपर्छ भन्छ। जिएनपी बनाउँदाखेरि झन् अब अर्थशास्त्रीहरूले त मौद्रिक मापनमा हरेक कुरालाई लिनुपर्छ भन्छन्। अब उनीहरूले खाना सम्मान त छँदैछ, मौद्रिक मापन पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तै अब एउटा अर्को भन्न सकिन्छ, जस्तै बालबच्चाहरू सानो उमेरदेखि नै अब परिवारमा चाहिँ झगडा देखिरहने, उनीहरू झगडाको संस्कारमा हुर्किएका बालबच्चाहरू छन् भने पनि तिनीहरूले चाहिँ पछि गएर लैङ्गिक हिंसाका घटनाहरू घटाउन सक्छन्। जस्तै अब घर परिवारमा पनि हुनसक्छ, अब बाबुआमा अथवा अरू झगडा गरेको अथवा समाजमा साथीहरू
साथीभाइहरू झगडा गरेको देखिरहेको हुँदा पनि अथवा उनीहरूको हुर्काइ नै त्यस्तो अवस्थामा त्यस्तो छ भने तिनीहरू चाहिँ पछि लैङ्गिक हिंसा गर्ने अवस्था देखियो त अर्को कुरा पनि त्यो भइहाल्यो। अब विशेष गरी अब आफ्नो सानै अवस्थामा त 15 हरेक 15 जना महिलामा मात्रै माथि कुरा भन्ने गर्छन्, त्यो आफ्नो दुर्व्यवहारको कुरा भन्ने कुरा भयो। जुन पहिला सानैमा चाहिँ दुर्व्यवहारमा परेका छन् बच्चाहरू, बच्चीहरू सानैमा दुर्व्यवहारमा परेका बच्चाहरूले पछि गएर चाहिँ त्यस्तै खालको हिंसाको बाटो लिन सक्ने अवस्था हुन्छ। यिनी कारण भन्न सकिन्छ हिंसाका कारणहरू। ल सरहरूलाई राम्रो कुरा आइरहेछ। धन्यवाद। अब लैङ्गिक हिंसाका प्रकारहरू भनेर कसरी चाहिँ यसलाई वर्गीकरण गरेको छ भने प्रकारमा विभाजन गरिन्छ। एउटा शारीरिक हिंसा हिंसा गर्ने भनेको चाहिँ कुटपिट गर्ने हो, अङ्गभङ्ग, अनि शारीरिक चोट पुर्याउने, अनि थुन्नु, जलाउनु अथवा मार्नु, बलपूर्वक गरपतन गराउनु, यी कुराहरू सुनिन्छन् घटनाहरू, यी हुन्छ। अब फलानाले श्रीमती पिट्यो रे भन्ने कुराहरू सुनिन्छ। श्रीमतीले श्रीमान पिटेको शारीरिक हिंसा भयो। शारीरिक चोट पुर्यायो शरीरमा पनि शारीरिक रूपमा जुन खालको चोट पुर्यायो भने, अनि थुन्नु कसैलाई चाहिँ लामो समयसम्म थुनेर घरभित्रै राखेको आफ्नै त्यो मानसिक असन्तुलनको कारणले अथवा त्यो हिंसा गर्दा गर्दै त्यो खालको मेन्टल समस्या भयो। त्यस पछाडि 10 वर्षदेखि घरभित्र बाँधेर थुनेर राखेका कुराहरू पनि सुनिन्छ। अनि जलाउने कुराहरू यस्तो विभिन्न कारणमा विभिन्न बाहनामा यो घर धेरै नै सुन्ने भोगहरू गर्छौँ। सुन्नेहरू न्युजहरूमा आइरहन्छ यस्ता कुराहरू, जलाएको कुराहरू, अनि मार्ने यसरी चाहिँ अनि बलपूर्वक गरपतन गराउने, यस्तो समाजमा यो शारीरिक हिंसा धेरै नै भइरहेको हुन्छ। यो हिंसाको चाहिँ एउटा प्रकार, एउटा शारीरिक हिंसा यस्तो खालको हुन्छ। अनि मानसिक हिंसा हुन्छ, मौखिक रूपमा चाहिँ शब्दबाट चोट पुर्याउने, कसैलाई केही कुराहरू भनेको जिन्दगीभर नि धेरै समयसम्म नि त्यसलाई चाहिँ के गर्छ, शब्दको चोटले मानसिक हिंसामा परिरहेको हुन्छ। मानसिक हिंसा अब हामीले लैङ्गिक भनेको दुईटाको समान राखेर हेरिरहेका छौँ। पुरुषले महिलाले गरिदिन्छ भने यो अर्को चाहिँ मानसिक हिंसा हो, शब्दबाट चोट पुर्याएर। पछि सामाजिक हिंसा गरिन्छ, बाल विवाह गरिन्छ भने सामाजिक हिंसा नि हो नि त। उसलाई कुनै थाहा नै छैन। हामीले सुनेको त 5 वर्ष 7 वर्ष 9-11 वर्ष त्यस्तो उमेरमा चाहिँ के गरिन्छ, विवाह गरेर पहिले पठाउने चलन थियो। त्यो पनि एउटा सामाजिक हिंसा थियो। किनभने त्यो महिलाको मेन्सुरेसन पिरियड भन्दा अगाडि नै विवाह गरेर दिनुपर्छ। त्यो विवाह गरेर पठाइयो भने त्यो चाहिँ त्यो दानै भन्ने मानिन्थ्यो, त्यो पुण्य कमाइन्छ भन्ने मानिन्थ्यो। त्यो खालको सामाजिक संस्कार बाल विवाह पनि थियो। अहिले पनि कहीँ कतै यता कता त्यो पनि सुनिन्छ। बहुविवाह गर्ने चलन अब अलिकति यो हाम्रो जेनेरेसन भन्दा पहिलो जेनेरेसनमा त लगभग बहुविवाह नै पनि हुन्थ्यो, बहुविवाह गर्ने। अनि घरेलु हिंसाको अहिले बारेमा हामी भन्छौँ। घरकै आफ्नै परिवारभित्र नै अघि पनि शिवशक्ति भन्नुभयो, त्यो घर परिवारैभित्र चाहिँ त्यस खालको नि चाहिँ सामाजिक हिंसा गर्थे नि। एउटाले अर्को भनौँ परिवारभित्रै नि चाहिँ विभिन्न खालका चाहिँ हिंसा। अनि दाइजोको कुराहरूले जनित हिंसा, दाइजो जनित हिंसाहरू पनि छ। दाइजो नल्याएको नाममा, दाइजो नपाएको नाममा, अथवा दाइजोको कारणले गर्दा चाहिँ ज्यानसम्म गएका कुराहरू सामाजिक हिंसा पर्यो। एउटा भयो शारीरिक हिंसा, अर्को भयो मानसिक हिंसा, अर्को भयो सामाजिक हिंसा। अनि यसले चाहिँ लैङ्गिक हिंसा नै पर्यो। यो लैङ्गिक हिंसा पर्यो। अर्को भनेको आर्थिक हिंसा, सम्पत्तिको उपयोग अनि रोजगारी वा आय आर्जन गर्ने कार्यबाट वञ्चित गर्नु वा उपभोग गर्नु, लगाउनु आर्थिक हिंसा भयो। कसैले त्यस्तो पनि देखिन्छ, कहीँ कतै सुनिन्छ, देखिन्छ। यो चाहिँ श्रीमतीले जाहिर खानु हुँदैन, त्यो भयो भने जाहिर खायो भने त्यसबाट जाहिर उसलाई वञ्चित गराउने कुनै खालको बाहिरी उसबाट बाहिरी रूपमा चाहिँ नदिएर घरेलु काममा मात्रै वञ्चित गर्ने छ भनेको उसले आफ्नो निजी आय आर्जन रोजगारी गरेर आय आर्जन गर्नबाट उसलाई वञ्चित गराइन्छ। महिलालाई अथवा पुरुषलाई पनि भनौँ न, एउटा लिङ्गले अर्को लिङ्गलाई त्यो लैङ्गिक हिसाबलाई चाहिँ एकअर्काको आर्थिक उसलाई रोजगारी दिने, सम्पत्तिको उपयोग गर्ने कुरामा
दिन्छ भने त्यो आर्थिक हिंसा हुन्छ। अनि धार्मिक हिंसा पनि हुन्छ। छोरी भएकै आधारमा दागबत्ती दिनु नहुने। किन नहुने? त्यो कुनै कारण छैन। छोरीले दागबत्ती दिनु हुँदैन, छोरीले क्रियाकार्य गर्नु हुँदैन, कुलदेवताको पूजा छोरीले गर्नु हुँदैन। त्यस पछाडि जातीय भेदभाव, छुवाछुत, अझ त त्यो त्यो पढ्नु पनि हुँदैन, संस्कृत पढ्नु पनि हुँदैन, त्यो चण्डी पूजापाठ के गर्नु हुँदैन, कुलदेवताको पूजा गर्नु नहुने। अनि त्यो गायत्री मन्त्र पढ्नु हुँदैन भन्ने कुरा थियो पहिले। गायत्री मन्त्र महिलाले पढ्नु हुँदैन, पुरुषले। धार्मिक खालको हिंसा पनि अर्को हिंसा थियो। अनि यौनजन्य हिंसा भनेको अर्को बलात्कार तथा गर्नु, अनि यौन शोषण गर्नु, यौन दुर्व्यवहार गर्नु, अघि सेक्सुअल हेरेसमेन्टको कुरा पनि भन्यौँ हामीले। यस्ता बलात्कार तथा बलात्कारको प्रयास, यौन शोषण, यौन दुर्व्यवहार गरिन्छ भने यो लैङ्गिक हिंसामा अर्को एउटा प्रकार भयो। यस पछाडि अब लैङ्गिक सम्बन्धी कुराहरू सर यो राष्ट्रिय हिंसा भनेर राख्न पाइन्छ पाइँदैन? जस्तो देश निकालाहरू गर्ने त्यो भुट्ने छन्। अब पुरुषभन्दा बढी महिला चाहिँ देश निकालाको शिकार भयो भने चाहिँ भन्छन् होइन। त्यो हिंसा भनेर त्यसलाई पनि राख्न पाइन्छ पाइँदैन? कानुनी हिंसा वस्तु उत्तर कोरियामा महिलाहरूलाई कानुनी रूपमै धेरै अधिकार भन्ने पनि छ, त्यसलाई राख्न पाइन्छ पाइँदैन होला सर? सर म्यामहरूबाट आओस् न यो राष्ट्रिय हिंसा हाम्रो लालुवा सरले भन्नुहुन्छ, हाम्रो कृष्ण सरले भन्नुहुन्छ, कृष्ण भट्टराई सर, कृष्ण खत्री सर, शिव सर, र यहाँहरूबाट आउँछ राष्ट्रिय हिंसा। अब यो चाहिँ त्यो सन्दर्भमा सरस्वती हेर्दा नि हाम्रो घरको राजनीतिक अब देशभित्र पनि राजनीतिक हिंसा हुन्छ होइन। कुनै पनि अब राजनीतिक आस्था विचारका आधारमा अब त्यहाँ आधारमा चाहिँ अब देश निकाला गर्ने राजनीतिक शरणार्थीहरू हुन्छ। तिनीहरूलाई चाहिँ अब हाम्रो देशले चाहिँ शरणार्थी भन्छ। कतिपय देशहरूले चाहिँ के अरे राजनीतिक शरणार्थी, धार्मिक चाहिँ शरणार्थी। अब दलाई लामाको कुरा गरौँ न। अब दलाई लामालाई चाहिँ भारतले चाहिँ आप्रवासनमा उसलाई बस्न दिइरहेको छ। उसलाई चाहिँ एउटा चाहिँ रिलिजियस होइन, उसलाई चाहिँ धार्मिक रूपमा चाहिँ उसको देशले चाहिँ उसलाई चाहिँ धार्मिक रूपमा चाहिँ हिंसा गर्यो। त्यस कारणले उसलाई हामीले समर्थन गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय रूपमा नि उसले ठुलो समर्थन पाएर चाहिँ अब तिब्बतबाट उसले निर्वाचनमा गएर चाहिँ उसले चाहिँ बसिरहेको छ। राजनीतिक रूपमा त्यो भयो। अब नेपालको भुटानी शरणार्थीहरूको समाचारलाई पनि यो चाहिँ त्यहाँ भुटानको सरकारले चाहिँ राजनीतिक हिंसा गरेको, यो राजनीतिक रूपमा यसको समाधान हुनुपर्छ भनेर कुराहरू उठे। तर अब राजनीतिक रूपमा समाधान गर्नको लागि चाहिँ अब नेपालले अन्तर्राष्ट्रिय फोरमहरूमा यो द्विपक्षीय मात्रै कुरा भएको कारणले चाहिँ उठाउन नपाउने भन्ने कुरा हुँदाहुँदै पनि अब यो राजनीतिक हिंसा नै त नभनौँ, अब राजनीतिक रूपमा आइपरेको समस्या यसलाई भनेको छ। र पछि चाहिँ अन्त त्यो तेस्रो मुलुकहरूले चाहिँ यसलाई एउटा समस्याकै रूपमा मानेर चाहिँ सम्बोधन गरेका छन्। तर अब राजनीतिक हिंसा पनि हुनसक्छ। अब देशले चाहिँ अब जस्तै अब उदाहरणको लागि पञ्चायतकालीन राजनीतिक व्यवस्था भनौँ, त्यस्तै निरङ्कुश राज्य व्यवस्थाले सिर्जना गरेर अब त्यसको विरुद्धमा अथवा कुनै पनि एउटा राजनीतिक देशको मूल सिस्टमका विरुद्धमा चाहिँ कुरा उठायो, आवाज उठायो भने त्यसलाई देश निकाला गर्यो भने त त्यो राजनीतिक हिंसा भयो। र ती मान्छेहरू चाहिँ राजनीतिक हिंसा पीडित मान्छेहरूले चाहिँ अर्को देशमा शरण लिन जान पाउने भए। मैले बुझेको चाहिँ यही हो। विशेष त मुस्लिम देशहरूमा यो महिलाहरूलाई निकाल्ने तस्लिममा नस्नीहरू त्यो मलाला युसुफजाईहरू त्यो पनि एउटा हुन सके। सरले अघि भनेको कुराहरूमा चाहिँ मलाई लागेको चाहिँ राजनीतिक धार्मिक आइसकेपछि त्यो राष्ट्रिय भन्ने त नहोला सर जस्तो लाग्छ है। त्यो राजनीतिले नै त्यसलाई प्रभाव पारिरहेको हुन्छ कि। भन्ने शब्दसँग पोजिटिभ इनर्जी, सकारात्मक कुरा जोडिएको हुन्छ। हिंसा भन्ने कुरासँग नेगेटिभ कुरा जोडिएको हुन्छ। त्यस कारणले राष्ट्रिय हिंसा भन्नुभयो। राष्ट्रिय हिंसा भन्दाखेरि चाहिँ अलिक नमिलेको पदावली जस्तो हुन्छ, किनकि राष्ट्रिय भन्ने बित्तिकै गौरवको विषय, सकारात्मक कुरा, पोजिटिभ इनर्जीसँग जोडिन्छ। अब राजनीतिमा त राष्ट्रिय भन्ने बित्तिकै खासै नेगेटिभ हुन्न जस्तो लाग्छ। तर अब राजनीतिक, धार्मिक, सामाजिक, सांस्कृतिकमा त सकारात्मक नकारात्मक कुराहरू हुने भए
त्यस कारणले यसलाई चाहिँ यो हिंसालाई चाहिँ राजनीतिक धार्मिक सांस्कृतिक होइन अब मानवीय यी विषयहरूसँग जोडेर हेर्न सक्यो। अब राष्ट्रिय हिंसा भनेर भन्दाखेरि चाहिँ अलिक नमिले जस्तो हुन्छ कि जस्तो लाग्यो। हो त्यही त यस्तो छ सर, राष्ट्र र राष्ट्रियता पछाडि हिंसा शब्द त्यति राम्रो सुहाउँदो पनि भएन। यो मैले मौलिक हो, अनि नै हाले अब यो राष्ट्र नहोला त्यो शब्द अलिअलि नमिले जस्तो लाग्यो मलाई। त्यही त। अनि बरु यसमा चाहिँ लैङ्गिक हिंसाका प्रकारमा यहाँ उल्लेख हुन मानौँ थप्न मिल्ने भनेको जस्तै भावनात्मक हिंसा भनेर भन्न सकिन्छ। कसैले कसैलाई व्यङ्ग्य गर्ने, अब जस्तै आत्मविश्वासमा चोट पुर्याउने कामहरू गर्छन्, अनि महिलालाई आत्मग्लानि हुने कामहरू गर्ने, त्यस्ता कामहरू चाहिँ यो भावनात्मक हिंसा, त्यहाँ भावनात्मक हिंसा भनेर एउटा थप्न सकिएला। जस्तै मानव बोली व्यवहार, अब जस्तै छेडखानी भन्छ नि, जस्तै चाहिँ एउटा अर्कोलाई व्यङ्ग्य गर्ने कुराहरू, त्यो चाहिँ एउटा यो भावनात्मक हिंसामा पर्न सक्छ, एउटा थप्न सक्ने कुरा। अब अर्को चाहिँ महिलाकै सन्दर्भमा कुरा गर्दाखेरि प्रजनन सम्बन्धी हिंसा पनि भन्न सकिन्छ। जस्तै प्रजनन सम्बन्धी हिंसामा अब छोरा नै पाउनु पर्ने हाम्रो मानसिकता, अनि छोरी पाउँदाखेरि उसलाई दोषी ठहराउने, अनि यो महिलाले गर्दाखेरि यो अथवा यो बुहारीले गर्दाखेरि छोरी पायो भन्ने, आफ्नो छोराको चाहिँ त्यहाँ दोष नदेख्ने भनेको त्यो एउटा प्रजनन सम्बन्धी हिंसा भयो। त्यसमा चाहिँ अब मानौँ त्यो सम्बन्धी हिंसामा त प्रजनन सम्बन्धी हिंसा त उमेर नपुगिकनै बच्चाहरू पाउने हिंसा, त्यो पनि एउटा हिंसा नै मान्न सकिन्छ। र अब सुत्केरी, अब छाउपडी लगायतका कुराहरू, छाउपडी अब यो बाहिर सर्दाखेरि छाउपडी होइन छुट्टै गोठमा बस्नुपर्ने, त्यस्तो पनि एउटा यो प्रजनन सम्बन्धी अथवा सुत्केरी अवस्थामा पनि जुन छुट्टै घरमा बस्नुपर्ने अवस्था हुन्छ, त्यसलाई पनि प्रजनन सम्बन्धी हिंसा भन्न सकिन्छ। यसरी चाहिँ भावनात्मक हिंसा र यो प्रजनन सम्बन्धी हिंसा भनेर यसमा थप्न चाहिँ सकिन्छ, यसमा दुईटा बुदा। प्रजनन सम्बन्धीलाई सामाजिक हिंसाभित्र राख्न सकिँदैन? त्यहाँ पनि राख्दा त अलिअलि मिल्ने रहेछ होइन? सामाजिक करिब हुन्छ। सामाजिक पनि अब सामाजिक समाजमा विशेष गरेर दाइजो प्रथाहरू भयो। अनि त्यसपछि त्यो छाउबडीहरू भनेको यो धार्मिकमा राख्न सकियो, अनि सरले भने जस्तै त्यो भावनात्मक भने मानसिक हिंसामा राख्न सकियो कि राख्नलाई, तर पोइन्ट बढाउँ भने सकियो। हो सर। जस्तो यस्तो हानि हुने परम्परागत विभेदपूर्ण प्रचलनहरू, जस्तो हानि जस्तै बाल हिंसा, बहुविवाह, दाइजो प्रथा, देउकी बोक्सी आदि चाहिँ यो सामाजिकै हिंसा अन्तर्गत पर्यो सर। यो त्यो दास प्रथाको अन्त भनेको चन्द्र शमशेरले गरे भन्छ, त्योभन्दा अगाडि त के त्यसको कानुनमै थियो कि क्या हो त्यो दास प्रथा भने त कानुनी हिंसा पनि भयो। राजा मर्द 33 जना रानी सती गएको भन्ने छ। अब त्यतिखेर त धार्मिक मान्यतालाई कानुनी रूप जस्तो बनाइएको थियो कि सर समाजमा, कानुनी रूपमै त थिएन। ठिक छ, अब पोइन्ट के बढाउनु? यही हाम्रो 6वटा पोइन्ट नै काफी छ नि, यति नै एक्जाम लेख्न सके काफी भइगयो नि। मुलुक ज्ञान 1910 हेर्नु पर्यो सर, त्यो सरले भनेको कुरा के हो भनेर हेर्नुलाई त। ल सरहरूलाई धेरै धेरै धन्यवाद। यो विषयमा हाम्रो छलफल भएको छ। अर्को अर्को टपिक हाम्रो आज घरेलु हिंसाको कुरा पनि थियो। एउटा लैङ्गिक हिंसाको बारेमा हामीले सरस्वतीलाई टुङ्गो लगायौँ। अब घरेलु हिंसामा चाहिँ यसको बारेमा हामीले एकचोटि छलफल गरिसकेको थियो र थोरै मात्रै यहाँ राखेको छ। यो समय आज सक्ने भन्ने हिसाबले राखेको थिएँ, ठिकै छ, केही छैन। अब यो घरेलु हिंसामा चाहिँ अरू केही मात्रै रहन्छ, के मात्रै रहेछ भने घरेलु हिंसालाई कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको, घर परिवारभित्रको भनौँ न, घर सम्बन्ध भएको, घरेलु सम्बन्ध चाहिँ हुनु पर्यो, उसको नाता कोता इष्ट मित्र भनौँ, घरको रिलेसन हुनु पर्यो, पारिवारिक अथवा घरेलु खालको रिलेसन हुनु पर्यो, सम्बन्ध भएको अर्को कुनै व्यक्तिले एउटाले अर्कोलाई, क्या यहाँ चाहिँ लिङ्गको कुरा छैन। अब यो लिङ्ग यहाँबाट टक्क हट्यो, अब छैन यो। यहाँ चाहिँ अब के हुन्छ भने घरभित्रको, घर परिवारको कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ शारीरिक रूपमा उसले, अनि मानसिक रूपमा अथवा यौनजन्य अर्थात् आर्थिक यातना अरू पनि हुन सक्छन्, यस्ता खालका चाहिँ यातना दियो भने अथवा हिंसा गर्यो भने, अब हिंसालाई पनि हामीले भनेको थियौँ, हिंसा गरियो भने त्यसलाई घरेलु हिंसा भनिन्छ। त्यो परिवारभित्रको हुन्छ। बाबुले छोरालाई पनि हुनसक्छ, छोराले बाबुलाई पनि हुनसक्छ, आमाले छोरीलाई पनि हुनसक्छ, श्रीमानले श्रीमतीलाई पनि हुनसक्छ। अनि अब
दाजु बहिनीले दिदीभाइलाई पनि हुनसक्छ। अब जुनसुकै खालको चाहिँ घरभित्रको एउटा व्यक्तिले अर्को व्यक्तिलाई कुनमा भने शारीरिक कुटपिट गर्यो भने, शारीरिक रूपमा हुने अघि हामीले के पर्छ शारीरिक भन्यो भने अघि हेरेछौँ, अङ्गभङ्ग बनाउने, कुटपिट बनाउने, त्यस्तो गर्यो भने, अथवा उसलाई चाहिँ तनाव दियो, मानसिक तनाव दियो, मनमा चोट पुर्यायो, कुनै अपशब्द बोल्यो, अनि उसको चाहिँ मानसिक रूपमा चाहिँ हेरेसमेन्ट गरायो, यौनजन्य कुनै कार्य गर्यो, यौनजन्य कार्य भयो भने त्यस्तो पनि सुनिन्छ नि। एउटै परिवारमा ससुराली बुहारीमाथि यौनजन्य जबरजस्तीकरण गरेको, त्यस्ता कुराहरू सुनिन्छ। त्यो भनेको चाहिँ अब घरेलु हिंसातिर चाहिँ आउने भयो। अथवा अरू कुनै खालका हिंसा होला त्यो पनि देखिन्छ। कुनै कहिलेकाहीँ त के देखिन्छ भने जघन्य खालको चिज सुन्न सकिन्छ। अचम्मको कुरा हुन्छ, आफ्नो आमाले बच्चाहरूलाई सबैलाई चाहिँ बच्चा सहितै चाहिँ गर चाहिँ आफ्नो सहित चाहिँ कुनै उसमा गएर आत्महत्या गरेको, अनि श्रीमानले श्रीमती र श्रीमान यस्ता घटनाहरू जुन घरभित्र हुन्छन्, घरभित्र भएका घटनाहरूलाई चाहिँ त्यसलाई चाहिँ जुन खालको हिंसा हुन्छ एउटा घर परिवारमा, एउटा व्यक्ति र अर्को व्यक्तिलाई जुन चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, यौनजन्य अथवा आर्थिक जुनसुकै खालको चाहिँ हिंसा हुन्छ भने त्यसलाई घरेलु हिंसा भनिन्छ। यति मात्रै आजलाई घरेलु हिंसाको बारेमा कुरा राख्यो। अरू थप केही छ भने मैले एकैछिन रोकेँ। के छ भने अब चाहिँ यहाँ हाम्रो सरहरू जुन न्यायतिरको कानुनतिरको सरहरूको काम आएको छ, यहाँ चाहिँ अब उजुरी लिने, अब यस्तो भयो भने चाहिँ अब उजुरीको कुराहरू के छ भने, उजुरी लिने निकाय, घरेलु हिंसा भयो भने उजुरी लिने निकाय भनेको प्रहरी कार्यालय हो, स्थानीय निकाय, राष्ट्रिय महिला आयोग, अदालत, यी उजुरी लिने निकायहरू हुन् भन्ने यसमा अहिले सरहरूले थप्नुहुनेछ। उजुरीकर्ताले उजुरी गर्ने स्थानको चयन आफैले गर्न सक्ने, उसले चाहिँ उजुरी कहाँ गर्न सक्ने, कसरी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ उजुरीकर्ताले उजुरी गर्ने स्थानको चयन गर्न सक्छ। कहिलेकाहीँ उसलाई सहज भयो भने स्थानीय निकायतिर गएर पनि गर्न सक्छ, तत्काल प्रहरी कार्यालयमा गर्न सक्छ। होइन महिलाको कुरो छ, महिला आयोगमा चाहिँ उजुरी दिनुपर्छ, त्यहाँबाट चाहिँ छिटो चाहिँ न्याय पाउन सक्छ भने उसले गएर महिला आयोगतिर पनि गर्न सक्छ। अदालतमै मुद्दा हाल्न सुरु गर्छु, अदालतै प्रक्रियाबाट जान्छु भने पनि गर्न सक्छ। यसमा चाहिँ उजुरीकर्ताले उजुरी गर्ने स्थानको चयन आफैले गर्न सक्ने, त्यो घरेलु हिंसा भयो भने उजुरीका कुराहरू। अनि घरेलु हिंसाको बालबालिकामाथि पर्ने असर कस्तो छ त भन्दा दोहोरो असर पर्छ, घरका सदस्यहरूमाथि वा आफैमाथि दोहोरो असर पर्छ। घरका सदस्यमाथि वा आफैमाथि पनि पर्न सक्छ, बालबालिकालाई असर पर्छ। एउटा अघि सरले भन्नुहुन्थ्यो, एउटा घरमा चाहिँ कस्तो अवस्थामा हुर्केको छ, उसको पारिवारिक पृष्ठभूमिमा हुर्केको छ, त्यस्तै खालको हिंसा गर्दै हिँड्छ भोलि। सानोमा कसरी हुर्केको छ अनि उसले ठुलो भएपछि त्यस्तै उद्दण्ड भएर हिँड्ने, कुनै खालका चाहिँ त्यस्तै खालका अपराधिक क्रियाकलापहरू गर्दै हिँड्ने, पटक जेल जाने, अनि पनि फेरि फर्केर आउने, जेलबाट निस्किने, अनि फेरि अर्को घटना गर्ने, अनि फेरि जेलमा पर्ने, यस्ता खालका राक्षसी खालका कामहरू पनि त्यो भइरहन्छन् भने त्यो एउटा के छ त भन्दा ऊ त्यो कस्तो परिवारमा हुर्केको छ त भन्दा घरेलु हिंसामा हुर्केको छ भन्ने पनि केही आधारहरू हुन सक्छन्। उसले कस्तो परिवेशमा हुर्केको छ अनि उसले पछि गएर गर्ने व्यवहारहरू त्यस्तै गर्छ। यो घरेलु हिंसाको चाहिँ असरहरू अब अर्को असर भनेको चाहिँ के छ, असर कस्तो पर्छ त भन्दा घरेलु हिंसा भयो भने घरेलु हिंसा पनि कम चाहिँ ऊ छैन, हानिकारक छैन। घरेलु हिंसा त झन् डेन्जर छ। लैङ्गिक हिंसा त बाहिरी सवाल भयो, लिङ्गको आधारमा भन्ने कुरा भयो। घरेलु हिंसा त एकदमै खतरनाक हिंसा हुन्छ। उसले चाहिँ असर चाहिँ छोटो समयको असर के पर्छ घरेलु हिंसा भने, एउटा बाउले आफ्ना बच्चा-बच्चीलाई, छोराछोरीलाई, आमाले आफ्ना छोराछोरीलाई अथवा दाजुले दिदीभाइ बहिनीहरूलाई एकअर्कालाई हिंसा दिएको छ भने उसले के हुन्छ भने कम तौल हुन्छ, कम तौल देखिन्छ ऊ त्यो हिंसाको कारणले। त्यो अनि समय अगावै जन्मन्छ, बच्चा जन्मिँदा पनि त्यस्तो हिंसा दिइराखेको छ। पटक त्यो हिंसामा चाहिँ बुहारी अथवा श्रीमती त्यसरी त्यो हिंसा परेको छ, ऊ गर्भ उसको अवस्थामा छन् भने उनको समय अगावै जो बच्चा जन्मिने, त्यो बच्चाको कम तौल हुने, बाल मृत्यु हुने, अनि शारीरिक कमजोरी हुने, अनि विकासमा चाहिँ उसको त्यो ग्रोथ हुन्छ जुन विकास छ त्यसको त्यो असर पर्ने, विकासमा असर पर्ने, बिरामी परिरहने, त्यस्तो बच्चाको सन्दर्भमा, त्यो बच्चाको सन्दर्भ लिएर रहेछ, बिरामी परिरहने, खानपानमा समस्या आउने, अनि रिसाउने, झर्कने, पढाइमा कमजोर हुने। त्यो सानैदेखि रिसा हुन्छ बच्चाहरू, झर्किरहन्छ, पढाइमा पनि कमजोर हुन्छ, ऊ डराइरहन्छ। हामी किन चाहिँ डराउँछौँ, विभिन्न समयमा किन हामीलाई डर लागिरहन्छ त भन्दा हामी कस्तो अवस्थाबाट हुर्केका छौँ। डराउने,
ओछ्यानमा पिसाब फेर्ने, पिसाब गर्ने, आत्मविश्वास कमी हुने, त्यो बच्चाको त्यो घरेलु हिंसा भइरह्यो भने त्यो देखिने असर, असमय मान्छे परिपक्व हुने, अनि एकल काटे जस्तो हुने, अनि हिंसात्मक व्यवहारहरू देखाइरहन्छ उसले, निन्द्रामा समस्या आउने, पाचनमा गडबडी हुने, अटेरीपन हुने। अब बच्चाले टेर्दैन भन्छ नि बाबुआमाले, बच्चाले टेर्दैन मेरो बच्चा त यस्तो छ भन्छन्। किन टेर्छौ त? त्यो सानामा हुर्काउँदाखेरि कति घरेलु हिंसा दिएर हुर्काएको छ अनि टेर्छ त? टेर्दैन नि। त्यस्तो खालको घरेलु हिंसा भयो भने, घरेलु हिंसा खालको वातावरण एउटा घर परिवार परिवेशमा भयो भने देखिने असर भनेको छोटो समयको असर यस्तो देखिन्छ। दूरगामी असर भनेको चाहिँ त्यो बच्चालाई नै लिएर यो बढी हुँदैछ। बालबालिका हिंसाको बालबालिकामाथि पर्ने असरको रूपमा चाहिँ हेर्दाखेरि चाहिँ यसले दूरगामी असर चाहिँ गर्छ भने बच्चाले स्कुल छाड्छ, पर्दैन, बिचैमा स्कुल छोडेरै हिँड्छ। किनभने माथि नै भनिसक्यो उसको पढाइमा कमजोर हुन्छ, ऊ रिसाउने हुन्छ, झर्किने हुन्छ, खानपानमा उसको समस्या हुन्छ, शारीरिक विकास कमजोर हुन्छ, अनि उसको चाहिँ एकल काटे हुने, अनि साथीभाइसँग नमिल्ने, अनि उसको चाहिँ पाचन क्रियामा गडबडी हुने, अटेरी हुने, यस्ता कुराहरू देखिन्छन्। त्यस्तो देखिन्छ भने त्यो घरेलु हिंसाबाट हुर्केको बच्चा हुन्छ। उसले त्यो बच्चाले पछि गएर स्कुल छाड्ने, लागु औषध दुर्व्यसन गर्ने, त्यसै लागु औषध दुर्व्यसनतिर हिँडेका हुन्छन् त बच्चा। उनीहरू माया पाएर हुर्केकै हुँदैनन्, उनीहरू हिंसामा हुर्केका हुन्छन्, हिंसामा जबरजस्ती हुर्केका हुन्छन्। यही समयमा त उनीहरूले दुर्व्यसन गर्ने, किशोर अवस्थामा गर्भधारण गर्ने, किशोर अवस्थामा चाहिँ गर्भधारण गरेपछि अनि आत्महत्या पनि गरेका घटनाहरू सुनिन्छ। अनि वा प्रयास गरिरहेका हुन्छन् उनीहरूले। अब त्यो हिंसामै हुर्केका हुन्छन्, अनि गर्ने भनेको हिंसा नै हो नि त, जस्तोमा हुर्क्यो त्यस्तै गर्ने त हो नि। यहाँ दुर्व्यवहार गर्छन्, अपराधिक मनोवृत्ति हुन्छ उनीहरूको, अनि घर छाडेर भाग्ने पनि कतिपय देखिन्छ, सुनिन्छ। हामीले कतिपय गाउँतिरबाट त्यो बेलैमा सानै हुँदाखेरि सानो उमेरमै उसले लगभग त्यो भनौँ 4, 5, 6 कक्षा पढ्दा चाहिँ भागेर बेपत्ता भएका कुराहरू पनि सुनिन्छ। भनेपछि त्यो के थियो त भन्दा घरेलु हिंसाको असर थियो। त्यो घरेलु हिंसा त खतरनाक हुने झन्, अझ त्यसमा पनि बच्चालाई चाहिँ बढी असर गर्ने, पचाउन नसक्ने घरेलु हिंसाको असरहरू भयो। अब यति भनिसकेपछि अब केही समय घरेलु हिंसाको बारेमा थप सरमैमहरूको सो अब यो घरेलु हिंसाको लागि पनि अब प्रकारको रूपमा लेख्दाखेरि हामीले अगाडि माथि लेखेका थियौँ लैङ्गिक हिंसाका प्रकार भनेर, त्यस्तै गरी लेख्न सकियो। अब आर्थिक हिंसा, अब राजनीतिक हिंसा, परम्परागत हिंसाहरू, मानसिक हिंसा, अब धार्मिक हिंसा, यिनी अब यसमा जोड्न मिल्दो रहेछ। अब घरेलु हिंसा पनि तिनै त हुने, तिनै किसिमका प्रकार चाहिँ माथिका जे किसिमहरू लैङ्गिक हिंसाका तिनीमा जोड्न मिल्दो रहेछ धेरै जसो। अनि यो घरेलु हिंसा जस्तै यो ठ्याक्कै यो पारिवारिक सम्बन्ध भन्छ नि सर, यो जस्तै घरेलु सम्बन्ध भएको भन्छ। अब घरेलु सम्बन्ध भनेको अब एउटा घरभित्र मात्रै हुने हिंसा, जस्तै सम्बन्ध भन्नाले अब जस्तै वंशजको आधारमा सम्बन्ध होला, त्यस्तै गरी अब विवाहको आधारमा सम्बन्ध हुनसक्छ, र अनि धर्म, सन्तान, अब त्यसै सन्तानको आधारमा पनि एउटा सम्बन्ध हुनसक्छ। यसरी घरेलु सम्बन्ध भएको चाहिँ व्यक्तिमा कुनै एउटा व्यक्तिले अर्को व्यक्तिमाथि गर्ने विभिन्न किसिमका हिंसा, जस्तै शारीरिक, मानसिक, यौनजनी र आर्थिक हिंसा आदिलाई नै घरेलु हिंसा भनियो। अरू अब यसको घरेलु हिंसाको बारेमा त अरू थप चाहिँ अब साथीहरू सरल आउला अरू। अनि यसो घरेलु हिंसा सम्बन्धमा एउटा के घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 भन्ने छ, त्यसको बारेमा थोरै जान्नु पर्ला। नोकर चाकरलाई गर्ने हिंसा पनि घरेलु भित्रै पर्यो नि, होइन? कसलाई गर्नु हो? हजुर सर, मालिकले नोकरलाई गर्ने क्या, नोकर चाकरलाई गर्ने हिंसा पनि घरेलु भित्रै पर्यो नि। अब घरेलु सम्बन्ध भनेको खास घरेलु सम्बन्धले त्यसलाई पनि जनाउला सर। अब घरेलु सम्बन्ध भन्छ, अब वंशको आधारमा एउटा सम्बन्ध हुन्छ, बाउ छोरा, अब छोराछोरी र बाउको सम्बन्ध भयो, त्यसरी पनि हिंसा हुन सक्यो। विवाहको आधारमा हिंसा भइहाल्यो, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई। अब सन्तानकै अब सन्तानलाई अब पनि अब सन्तानलाई हुने भेदभाव अथवा हिंसा त्यो भयो। र
अब कामदारलाई पनि अब घरेलु हिंसामै लिनु पर्छ सर। कामदार पनि त एउटा त्यो घरको सदस्य, एउटा परिवारको सदस्यको रूपमा सदस्य भएर बसेको हुन्छ, त्यसलाई पनि एउटा चाहिँ नि घरेलु हिंसामै राख्नु पर्यो। कामदारलाई हुने हिंसा पनि एउटा घरेलु हिंसा नै हो। त्यो पनि अब घरेलु सम्बन्धै हो। त्यो घरेलु सम्बन्ध नि परिवारमा, त परिवारसँग आश्रित अब जो जति हुन्छन् नि, जस्तै जुनसुकै व्यक्ति त्यो परिवारमा आश्रित हुन्छन्, त्यो परिवारमा ती व्यक्ति बीच हुने हिंसा नै यो घरेलु हिंसा भयो। जो कामदार पनि त्यो घरकै एउटा अभिन्न एउटा अङ्गको रूपमा भएर लामो समय बसिरहेको हुन्छ, त्यसलाई घरेलु हिंसा नै हो। त्यो पनि घर ज्वाइँ बस्दा पनि धेरै हिंसा खेप्नु पर्ने रहेछ क्या। पुरुष साथीहरूको पनि गुनासो धेरै छन् होइन। घर ज्वाइँ बस्दा त्यो पनि घरेलु हिंसा भित्र पर्यो। कृष्ण सरको पालो जस्तो त होइन, सन्तोष सरले चाहिँ लास्टै हँसाउनु भयो क्या। यहाँ चाहिँ घर ज्वाइँ अनि छोरी ज्वाइँको कुराहरू पनि ल्याउनु भयो। त्यस हिसाबले मलाई हो यो घरेलु हिंसा सम्बन्धमा चाहिँ घरेलु हिंसा कसुर सजाय ऐन ६३ मा चाहिँ महिलामाथि हुने हिंसालाई चाहिँ उनीहरूले प्रतिकार गरेमा चाहिँ त्यसको कानुन छेम्मे हुनेछ भन्ने खालको कुराहरू अहिले कानुनका सरहरू लालबहादुर सर, शिव सरहरूले पनि भन्नु होला। मैले अलि अगाडि एउटा घरेलु हिंसा सम्बन्धी त्यो किताब एउटा लेख पढेको आधारमा चाहिँ उनीहरूलाई चाहिँ अब हेरेसमेन्ट गर्ने खालका चाहिँ क्रियाकलापहरूमा चाहिँ प्रतिकार गरेर अदालतमा बयान गर्दाखेरि चाहिँ यदि सत्य साबित भयो भने उनीहरूले गरेको क्रियाकलापलाई स्वीकार्य हुनेछ भन्ने खालको सम्बन्धको कुराहरू चाहिँ पढे जस्तो लाग्छ। अब यसलाई चाहिँ पुष्टि गरिदिनुहुन्छ कि अब सन्तोष सरले चाहिँ अहिले चाहिँ घर ज्वाइँको कुराहरू जुन गरेर चाहिँ कक्षालाई रोमान्टिक बनाइदिनु भयो, उहाँलाई धन्यवाद। यो घरेलु हिंसा कसुर र सजाय ऐन 2066 हो, 63 होइन 66 चाहिँ यो 66 सर वैशाख 66 नै भने मैले घरेलु हिंसा कसुर सजाय ऐन 66 नै भने मैले 66 वैशाख 14 गते लागू भयो। यो चाहिँ यो पनि अब खास त घर परिवारसँग गाँसिएर हुने चाहिँ हिंसाहरूलाई दण्डनीय बनाउनको लागि नै आएको हो। यो अब यो घरेलु हिंसाबाट पीडित व्यक्तिलाई चाहिँ संरक्षण गरेर न्याय प्रदान गर्ने यसको उद्देश्य नै हो। त्यो जुन घरेलु हिंसाबाट जो पीडित छ त्यसलाई चाहिँ संरक्षण गरेर न्याय प्रदान गर्ने उद्देश्यले नै यो ऐन आयो। यसको चाहिँ खास उद्देश्य नै, यो ऐनको उद्देश्य नै त्यही हो। अब घरेलु हिंसाबाट पीडित व्यक्तिलाई चाहिँ संरक्षण प्रदान गर्ने भनेर नै आएको यो ऐन हो। यो 66 घरेलु हिंसा कसुर र सजाय ऐन 2066। अहिले त यो कार्यालयमा हुने दुर्व्यवहारको पनि हिंसाको एउटा ऐन आएको छ होइन। त्यो चाहिँ के हिंसा भन्ने, कार्यालय हिंसा भन्ने कि त्यसलाई कस्तो हिंसा भन्ने? त्यसलाई सहकर्मीबाट हुने हिंसा भन्छ सर त्यसलाई। अब त्यो अघि सरले पनि कुरा गर्नुभएको थियो, विभिन्न चाहिँ अब आफ्नो जागिरको रिन्यू गर्दाखेरि विभिन्न हिंसाहरू हुन्छ भने हाम्रो डुलर सरले पनि अगाडि भनिसक्नु भएको छ। कार्यालय स्थलमा हुने दुर्व्यवहार भन्छ त्यसलाई। त्यो पनि एउटा एक किसिमको हिंसा नै भयो सर। त्यो अब आफ्नो माथिल्लो पदमा रहेर अब तल्लो कर्मचारीलाई गर्ने हिंसा एउटा कार्यस्थलमा हुने हिंसा भन्नु पर्यो सर त्यसलाई। धन्यवाद सर। यहाँ होमनाथ पौडेल सर हुनुहुन्छ, हामीले चिनेको मान्छे हो कि के हो कुरा? हाम्रो सर होमनाथ सर यसो बोलाउनु त सर। हाम्रो होमनाथ पौडेल सर पहिले होमनाथ पौडेल सर पहिले मलेपतिरै हुने सर हो कि भनेको मैले। होइन भने होइन भन्नु पर्यो, हो भने हो भन्दै भइहाल्यो। अहिले उहाँ मनाङ कोल्लीगाम हुनुहुन्छ होमनाथ पौडेल सर चाहिँ। उहाँ हो कि होइन त्यति मात्रै जान्न खोजेको मैले। खै फोटो पनि अर्कै खालको छ, चिनिन्न फोटोले। फोटो चिनिँदैन, नाउ देशमा मिलेको पनि हुनसक्छ। हो कि होइन भन्ने मात्रै जान्न खोजेको मैले। ठिक छ। हाम्रो घनश्याम सर आज बोल्नु भएकै छैन, अनिखेर हाम्रो सरहरू ल ठिक छ। यो धेरै छैन, यसलाई सर सकौँ है त, 9:30 भन्दा बढी भइसक्यो। अनि यो ऐनको कुरा गरिदिनु सर। जस्तै घरेलु हिंसा कसुर र सजाय ऐन 2066 को कुरा गरियो। नियमावली फेरि 67 छ, ठ्याक्कै 1 वर्ष पछाडि आएको छ। त्यो सम्झिनलाई दुईटा ऐन सँगसँगै लेख्नलाई सजिलो हुन्छ। जस्तो मुलुकी ऐनहरू पनि आकर्षित हुन्छ होला नि होइन। जस्तो यो घरेलु लैङ्गिक हिंसामा त मुलुकी ऐन, मुलुकी भन्नाले अहिले त त्यही अब देवानी संहिता ऐनहरू, फौजदारी भन्छ होला। यो त फौजदारीभित्र पर्छ होला होइन। यो लैङ्गिक हिंसा भन्ने कुरा त देवानीमा पर्दैन होला, मलाई त फौजदारीमा पर्छ जस्तो लाग्छ। फौजदारी अपराध संहितामा शिव सर यो हिंसाको कुरा छन् जुन यो घरेलु नै हिंसा भयो भने यो फौजदारीभित्र पर्छ होला, देवानीतिर पर्दैन होला जस्तो लाग्छ मलाई। यसो हेर्दा देवानी जस्तो लागे पनि फौजदारी नै हो सर, फौजदारी नै हो।
फौजदारी हो, तर यो विशेष ऐन बनेको अवस्थामा त्यो ऐनले नै काम गर्ने भएको हुनाले संहितामा त छ सर छैन, तर संहिता भन्दा नि त्यही ऐनकै आधारमा चाहिँ सजाय हुन्छ सर अदालतमा। अब यसमा त्यही हो, अब तपाईँ जुन मुलुकी अपराध संहिता भन्नु त्यो अनुसार चाहिँ नि यो कारबाही चल्दैन। लालु सरले भन्नुभयो घरेलु हिंसा ऐन 2065 र घरेलु हिंसा कौशल तथा सजाय नियमावली 2067 छ, त्यो अनुसार हुँदाखेरि अदालतमा कारबाही हुँदाखेरि त उही फौजदारी मुद्दाकै रूपमा कारबाही हुन्छ, देवानी मुद्दा त होइन। यो दुनियावादी फौजदारी भन्छ सर यसलाई। सरकारवादी फौजदारी भन्दा पनि दुनियावादी फौजदारीको रूपमा धेरै सानातिना हिंसा जस्तोमा पर्छ कि जस्तो लाग्छ यो। सरलाई धेरै धेरै धन्यवाद। अब एउटा लैङ्गिक हिंसा चाहिँ यो भ्रम र सत्य के हो भनेर भन्छ। अनि भ्रम पनि हो, केही सत्य पनि हो, केही पनि भ्रम पनि हो अरे। अनि भ्रममा चाहिँ के हो अरे भने गरिब र पछाडि पारिएका माथि मात्रै हिंसा हुन्छ भन्ने एउटा भ्रम छ अरे। गरिब छन् अनि पछाडि पारिएकाहरू छन्, तिनीहरूमाथि हिंसा हुन्छ भन्ने एउटा चाहिँ हाम्रो भ्रम छ एउटा लैङ्गिक हिंसामा। फेरि लैङ्गिक हिंसातिर हामी आयौँ, अघि घरेलु हिंसालाई छोड्यौँ। घरेलु हिंसा अनि बालबालिकामाथि बढी हुने हिंसालाई मात्रै अब बढी इङ्गित गरियो। घरेलु हिंसा त अब हुन्छ नि अरू। त्यस पछाडि पुरुषले आफूलाई नियन्त्रण गर्न सक्दैनन्, उनीहरूको स्वभावै त्यस्तै हुन्छ भन्ने गरिन्छ। एउटा चाहिँ अर्को मान्यता छ। पुरुषले आफूलाई नियन्त्रण गर्न सक्दैनन्, त्यसैले उनीहरू स्वभावैले यस्तो हुन्छ, यस्तो हुने उनीहरू चाहिँ पुरुषहरू चाहिँ स्वभावैले यस्तो हुन्छन् भन्ने एउटा चाहिँ मान्यता छ, भ्रम छ। महिला घरमा हुँदा सुरक्षित हुन्छन्, महिला घरमा हुँदा मात्रै सुरक्षित हुन्छन्, अपरिचितबाट हिंसा हुन्छ, अपरिचित छ भने उसले हिंसा गरि नै हाल्छ, घरमा भयो भने उनीहरू सुरक्षित हुन्छन् भन्ने खालको एउटा अर्को भ्रम छ। अनि महिलाहरू प्राकृतिक रूपमै सबै दृष्टिकोणले चाहिँ कमजोर हुन्छन् भन्ने एउटा हाम्रो भ्रम छ भनौँ न, मान्यता छ। यो त्यस कारणले हिंसा हुन्छ। त्यस कारण लैङ्गिक हिंसाहरू देखिने एउटा भ्रम भनेर यो चाहिँ यस्तो कुराहरू भन्छ। अनि वास्तविक चाहिँ के हो अरे भने लैङ्गिक हिंसाका वास्तविक कुराहरू चाहिँ के हो भने हरेक वर्ग, लिङ्ग, समुदायमा हिंसाका घटना हुन्छन्। यो चाहिँ वास्तविक कुरा हो। अब सबै लिङ्ग, सबै वर्ग, लिङ्ग, समुदायमा वास्तविक घटना हुन्छ। त्यो भनेको त्यो गरिब भएकोले पछाडि परेको वर्गले मालाई सम्पन्न वर्गले मात्रै गर्ने हिंसा होइन, हरेक वर्ग, लिङ्ग, समुदायमा हिंसाका घटनाहरू हुन्छन्। अब सम्पन्न अनि खेर जुन ठुला ठालु अथवा चाहिँ हामीले भनेको प्रतिष्ठित मान्छेहरूको मा पनि यथार्थ त्यो भिन्नै हुन्छ। घरेलु हिंसाका, लैङ्गिक हिंसाका कुराहरूमा सवालमा जस्तो बाहिर देखिन्छ त्यस्तो हुँदैन, सबैमा हुन्छ। हरेक वर्ग, लिङ्ग, समुदायमा हिंसाका घटनाहरू हुन्छन्। अमेरिका जस्तो विकसित मुलुकमा पनि प्रत्येक 3मा 1जना महिलाले हिंसाको घटनाको उजुरी गर्ने गर्छन्। मलाई पुरुषले 3जना महिला मध्ये 1जनाले चाहिँ उनीहरू उजुरी नै गर्छन्। जुन विकसित देशमा हुँदैन, अविकसित अल्प विकसित गरिब देशहरूमा हुन्छ भन्ने कुरो पनि होइन। कुनै यो वर्गमा हुन्छ, यो वर्गमा हुँदैन भन्ने पनि होइन, यो समुदायमा हुन्छ, यो समुदायमा हुँदैन भन्ने पनि होइन। सबै ठाउँमा यस्ता खालका घटनाहरू हुन्छन्। अनि स्वभाव भन्ने कुरा जन्मजात होइन, बनाइएको हुन्छ। स्वभाव यस्तो स्वभावका हुन्छन्, महिलाहरू के अरे पुरुषहरू यस्ता स्वभावका हुन्छन्, महिलाहरू यस्ता स्वभावका हुन्छन्। त्यस कारणले पुरुषहरूले बढी चाहिँ हिंसा गर्छन्, महिलाहरूले चाहिँ कम गर्छन्, अथवा त्यो भन्ने स्वभावले हुने चाहिँ होइन। यो सत्यता भ्रम र सत्यता लैङ्गिक सवालमा। अब त्यस पछाडि अर्को चाहिँ समाजमा पुरुष वर्चस्व नै महिला विरुद्ध हुने लैङ्गिक हिंसाको मूल कारण हो भनिन्छ समाजमा। अब यो चाहिँ भनेको अलि सत्यताको नजिकै पनि हो। यो समाजमा पुरुषको वर्चस्व हुन्छ भने जसको वर्चस्व बढी हुन्छ, अर्को कम वर्चस्व हुनेलाई अथवा जो चाहिँ शक्तिमा सम्पन्न हुन्छ, शक्ति उसपछि हुन्छ भनेपछि कमजोरलाई चाहिँ यो हिंसा गर्ने अथवा हिंसा हुन्छ। यो चाहिँ कुरा अलिक सत्यको नजिक हुनसक्छ जहाँसुकै पनि। यो अर्को अलिक सत्य हो भनौँ न। जसले चाहिँ डोमिनेट गर्छ, समाजमा पुरुषको वर्चस्व छ भने पुरुषले महिलाहरूमाथि डोमिनेसन गर्छ। यो चाहिँ सत्यको छ, भ्रम होइन, सत्य नै हो। यो सक्नेले नसक्नेलाई भनौँ न। जङ्गलमा पनि विभिन्न जनावर हुन्छन् भने शक्ति अलि सियारले चाहिँ त्यो उसलाई चाहिँ लखटिराखेको हुन्छ, मृगलाई घरलाई चाहिँ उसले लखटिराखेको नै हुन्छ भने जस्तै। अब सबै ठाउँमा त त्यो हुनुपर्छ भन्ने पनि होइन, तर एउटा यो मान्यता एउटा यो स्वाभाविक कुरा हुन्छ भन्न खोजेको हो। अनि विभिन्न अध्ययनका अनुसार महिलामाथि सबैभन्दा बढी माया र विश्वास गरिएको व्यक्तिबाट हुन्छ। महिलामाथि कसले चाहिँ महिलामाथि चाहिँ हिंसा चाहिँ कसरी हुन्छ भन्दा
सबैभन्दा बढी माया र विश्वास गरेको व्यक्तिबाट उसको हिंसा हुन्छ भनेको छ अरे विभिन्न अध्ययनले कुराहरू भनेको छ। जसले चाहिँ माया गर्छ, जो चाहिँ ऊप्रति विश्वास गरेको हुन्छ, ऊबाट हिंसा हुन्छ। अनि यो समाज र सभ्यताको विकास क्रममा संरचनागत रूपमै महिला माथिको पुरुषको वर्चस्वलाई संस्थागत गर्दै आयो। यो समाजको सभ्यताको विकास क्रममा चाहिँ संरचनागत रूपमै महिलामाथि पुरुषहरूको वर्चस्वलाई संस्थागत गर्दै आयो। यो कानुनमा होस्, धर्ममा होस्, नीतिमा होस्, दर्शनमा होस्, रीतिरिवाज र परम्परामा होस्, यसलाई चाहिँ यो समाजको विकास क्रमसँगै यो एउटा हामीले देख्ने कुरो भनेको पुरुष वर्चस्वै चाहिँ देखिन्छ। पुरुष वर्चस्वलाई संस्थागत गर्दै नै आयो भन्ने मानिन्छ। यो चाहिँ अलि यी आधारहरूबाट यी चाहिँ अलि सत्यका नजिक छन्। त्यस पछाडि अब लैङ्गिक हिंसा विरुद्धका कानुनी कुराहरू नेपालको संविधानमा धेरै कुराहरू छन्, यो अहिले भनेर नै यहाँ साध्य हुँदैन। अनि मुलुकी अपराध संहिता ऐन संहिता 2074 यसको चाहिँ दफा 118 अभद्र व्यवहार गर्नु नहुने भन्ने कुरा छ अरे। 168 अपमानजनक वा अमानवीय व्यवहार गर्नु नहुने, अनि 175 चाहिँ बहुविवाह गर्नु नहुने, अनि 188 गर्भपतन गर्नु नहुने। गर्भपतन गर्ने चलन त छ नि, यसलाई रोकेर अरे गर्भपतनलाई के छ शिव सर? यो रोके अहिले गर्भपतन गर्नु नहुने भने कानुन रूपमै मान्यता दिएको होइन गर्भपतनलाई? होइन, मान्यता दिएको हो सर, सर मान्यता दिएको पनि छ। अब जस्तै निश्चित हप्तासम्मको, 12 हप्तासम्मको भन्छ, 18 हप्तासम्मको भन्छ र हाडनाता गराउनेको 3टा स्टेज छ सर। ती अवस्थामा चाहिँ गर्न पाइने, अरू अवस्थामा चाहिँ गर्न नपाइने भनेर छ। ए त्यो रहेछ। अनि दफा 119 मा चाहिँ जबरजस्तीकरण गर्नु नहुने भनेको छ। अनि बोक्सीको आरोप, सामाजिक बहिष्करण गर्नु नहुने, महिलाको चाहिँ रजस्वला र सुत्केरी अवस्थामा छाउपडीमा राख्नु वा त्यस्तै अन्य कुनै किसिमको भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्नु वा गराउनु हुँदैन। अनि यससँग सम्बन्धित भनेको बालबालिका सम्बन्धी ऐन 2075, घरेलु हिंसा कसुर र सजाय ऐन 2066, अब यो भन्ने यो पनि कुरो भयो। मानव बेचबिखन तथा अवसाद प्रसाद नियन्त्रण ऐन 2064, कार्यस्थलमा हुने यौनजन्य हिंसा निवारण ऐन 2071, बोक्सीको आरोप कसुर र सजाय ऐन 2072, जातीय भेदभाव तथा छुवाछुत ऐन 2068। यी ऐनहरू यी कानुनहरूको पनि व्यवस्था गरेको छ। अनि उपचारात्मक व्यवस्था गर्नको लागि चाहिँ लैङ्गिक हिंसा भयो भने कहाँ जाने त भन्दा प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिने व्यवस्था छ। प्रहरीद्वारा अनुसन्धान कार्य अगाडि बढ्छ, सबुत प्रमाण सङ्कलन हुन्छ, अभियुक्तको बयान हुन्छ, अनि सरकारी वकिल समक्ष अनुसन्धान प्रतिवेदन पेश हुन्छ, सरकारी वकिलद्वारा अभियोग पत्र दायर हुन्छ, अदालतमा बस पैरवी हुन्छ, अदालतबाट फैसला हुन्छ। यो उपचारात्मक व्यवस्था ठिक छ सर? ठिक छ सर। यस्ता कुराहरू हुन्छन्। अब एउटा केस छ, यसलाई सर हेरौँ, हामीसँग 15 मिनट अझै टाइम पनि छ। यससँग सोधेको एउटा केस छ, यो अलि पहिले सोधेको पनि यसले यो केसलाई चाहिँ हामीले छलफल गऱ्यौँ भने सबै यससँग सम्बन्धित कुराहरू सबै छुटिन्छ। म यसलाई सर पढेँ। एउटा चाहिँ महिला सहभागितालाई यो सानो खण्डमा राखेको छु, यो एउटैमा देख्छु, खण्डलाई दोहोरेर हेर्नु पर्यो भन्ने भन्दा पनि। अनि महिला सहभागितालाई विकासको मूल प्रभावमा समाहित गरी लैङ्गिक भेदभाव हटाउने विषय आज विश्वव्यापी सरकार र चासोको विषय बन्न पुगेको छ। नेपालमा पनि यस दिशामा विभिन्न प्रयासहरू हुँदै आएका छन्। महिलाहरूको हित र सरकार हेर्नका लागि छुट्टै मन्त्रालय गठन गरेको छ। यसतर्फ पर्याप्त ध्यान केन्द्रित गर्न सकियोस् भन्ने हेतुले राष्ट्रिय महिला आयोग समेत गठन गरिएको छ। सरकारी प्रयासलाई कतिपय राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, विभिन्न दात्री राष्ट्र एवं सहयोग नियोगहरूले समेत सघाइराखेको पाइन्छ। उपयुक्त प्रयासहरूका अतिरिक्त पनि समस्याले ठोस निकास लिन सकेको छैन। महिलाहरूमाथि शोषण, दमन र उत्पीडनले प्रश्रय पाएकी छ। राज्यका हरेक अङ्गमा पुरुषहरूकै बाहुल्यता रहेको पाइन्छ। महिलाहरूको सहभागिता र पहुँचहरू नगण्य मात्रामा रहेको देखिन्छ। महिलालाई हेर्ने परम्परागत सामाजिक दृष्टिकोणमा खासै परिवर्तन आएको पाइँदैन। समष्टिगत रूपमा हेर्दा पुरुषहरूको दाँजोमा महिलाहरू अझै पछाडि परेको वास्तविकतालाई नकार्न सकिने अवस्था छैन। प्रस्तुत समस्याको गाम्भीर्यतालाई तपाईँ कुन रूपमा लिनुहुन्छ? यो समस्याका लागि जिम्मेवार कारणहरू के हुन्? के गर्दा लैङ्गिक भेदभाव हट्न गई महिला वर्ग र पुरुष वर्ग सरह देश विकासको मूल प्रभावमा समाहित हुन सक्ने वातावरण बन्न सक्ला? समस्या समाधानको ढाँचा प्रस्तुत गर्नुहोस् भनेर एउटा सोधेको कुरा छ क्वेसनमा। अब यसमा हामी केही समय छलफल गरौँ। अनि यसले अघि भनेको कुराहरू सबै कुराहरू भन्यो यसले।
चाहिँ महिला सहभागिता र विकासको मूल प्रभावमा समाहित गरी लैङ्गिक भेदभाव हटाउने विषय आज विश्वव्यापी नै सरकारको विषय बन्न पुगेको छ। मूल प्रभावीकरणका कुराहरू पनि आयो। नेपालमा पनि यस दिशामा विभिन्न प्रयासहरू हुँदै आएका छन्। प्रयासहरू पर्याप्तै छन् त। प्रयासहरूका मूल प्रभावीकरणमा ल्याउने कुरामा लैङ्गिक भेदभाव हटाउने क्रममा केले बोलेको छैन? संविधानले छैन कि अघि भनेका ऐनहरूमा त झन् पर्याप्त कुराहरू पनि गरेको छ। संविधान, आवधिक योजनाहरूमा, अनि वार्षिक बजेटमा, त्यस पछाडि प्रत्येक मन्त्रालयका कार्यक्रमहरू पनि छुट्टै जान्छन्। लैङ्गिक भेदभाव हटाउनेसँग सम्बन्धित अथवा महिलाहरूलाई मूल प्रभावीकरण गर्ने कुराहरू, लैङ्गिक बजेटदेखिका कुराहरू के छैन? प्रत्येक मन्त्रालयका छुट्टै एउटा चाहिँ त्यो कार्यक्रम छुट्टै छ। महिला युनिटी छुट्टै, शाखा नै छुट्टै छ। अनि त्यस पछाडिका कार्यक्रमहरू मातहतका ऊभन्दा मातहतका कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरू गराइएका खर्चहरू पनि भइरहेका छन्। स्थानीय तहहरूतिर पनि त्यतिकै केही बाँकी त केही छैन। समन्वय छैन होला, छुट्टै कुरो हो। समन्वय भएन होला, कार्यक्रमसँग समन्वय भएन र एकअर्कासँग अन्तर्निकाय र तह बिचमा समन्वय भएन होला, छुट्टै कुरो हो। अनि महिलाहरूको हित र सरकार हेर्नका लागि छुट्टै मन्त्रालय गठन भएको छ। महिलाहरूको लागि छुट्टै मन्त्रालय पनि छ, अनि विभाग पनि छ, अनि अथवा महिला आयोग पनि छ। अनि सरकारको प्रयासलाई कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय गरिसकेका संस्थाहरू पनि त्यत्तिकै छन्। यो लैङ्गिक सवालमा, लैङ्गिक समानताको सवालमा, लैङ्गिक विभेद हटाउने सवालमा गैर सरकारी संस्थाहरू पनि छन्। विभिन्न दात्री राष्ट्रिय एवं सहयोगहरू निकायहरूले सहयोग नियोगहरूले समेत सघाइराखेका पनि छन्। अनि उपयुक्त प्रयासहरूका अतिरिक्त समस्याले ठोस निकास लिन सकेको छैन। व्यवस्था त पर्याप्तै छ, यो सही भनेको छ, यसमा कुनै कम छैन। महिलाहरूमाथि शोषण, दमन, उत्पीडनले प्रस्ताव पाएकी छ। महिला हिंसाका घटनाहरू कम भएका छन् र त्यतिकै त्यो दिन प्रतिदिन जति यी प्रयासहरू कानुनी रूपमा, संस्थागत रूपमा, नीतिगत रूपमा, अन्तर्राष्ट्रिय सन्धि सम्झौताले, अन्तर्राष्ट्रिय सहयोगले कति भए पनि यस्ता घटनाहरू कम हुन सकेका छैनन्। महिलाहरूमाथि शोषण, दमन र उत्पीडनले प्रस्ताव पाएकी छ। राज्यका हरेक अङ्गमा पुरुषहरूकै बाहुल्यता रहेको पाइन्छ। महिलाहरूको सहभागिता र पहुँचहरू नगर्ने मात्रामै रहेको देखिन्छ। महिलाले हेर्ने परम्परागत सामाजिक दृष्टिकोणमा खासै परिवर्तन आएको चाहिँदैन। समष्टिगत रूपमा हेर्दा पुरुषहरूको ढाँचामा महिलाहरू अझै पछाडि रहेको वास्तविकतालाई नकार्न सकिने अवस्था छैन। प्रस्तुत समस्याको गम्भीर्यता तपाईँ कुन रूपमा लिनुहुन्छ? यो समस्याका लागि जिम्मेवार कारणहरू के हुन्? के गर्दा लैङ्गिक भेदभाव हट्न गई महिला वर्ग, पुरुष वर्ग सरह देश विकासको मूल प्रवाहमा समाहित हुन सक्ने वातावरण बन्न सक्ला? समस्या समाधानको ढाँचामा प्रस्तुत गर्नुहोस् भनेर मैले यसलाई यति नै भने। अब छलफल गरौँ। समस्याको गाम्भीर्यता लिनु पर्दाखेरि त अब यो अलिक महिला हिंसाको कुरा नै अब पारदर्शी अझ छैन क्या। समाजमा धेरै महिला हिंसाहरू त भइरहेको हुन्छन्। आधा आकाश ढाकेका महिलाहरू पनि छन्। हिंसा पक्कै पनि हुन्छ, तर ती हिंसा धेरै मध्ये चाहिँ लुकेका हुन्छन् क्या। जस्तो बलात्कारका घटनाहरू हामी सुन्छौँ नि, ती हामीले समाचारमा पढ्न पाएका भनेको चाहिँ त्यो अलिकति बाहिर आएका मात्रै घटना हुन्। बाहिर नआएका त्यत्तिकै समाजले गुपचुप राखेका छन्। एउटा त्यो कुरा पनि एउटा समस्याको रूपमा छ। त्यसलाई राष्ट्रियकरण गर्नै पर्छ होइन। अब राष्ट्रियकरणको सन्दर्भमा पनि अब महिला आयोग छ, महिला मन्त्रालय छ, के छ भनेर यो क्वेसनले राखेको छ। अब त्यति मात्रै नभएर महिला सम्बन्धीको समस्या भनेको, महिला हिंसा सम्बन्धीको समस्या भनेको राष्ट्रिय मात्रै नभएर यो त मानव अधिकारसँग जोडिएको समस्या हो। त्यो कारणले यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्ने हुन्छ। यदि राष्ट्रियकरण गर्दा पनि समस्याको समाधान भएन भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने चाहिँ हामीले दर्शाउन सकिन्छ। कि अब के छ अरू? शिव सरले बोल्नुहुन्छ होला अरू? अलिकति बोलौँ है त, थोरै बोल्नुपर्ने स्थिति हो। अब यहाँ दुईवटा कुरा छ। यहाँ माथि भूमिका लामै छ होइन। यो समस्याका लागि जिम्मेवार कारणहरू के हुन् भन्ने छ। जिम्मेवार कारणहरूमा चाहिँ कारण के का कारण त भन्दाखेरि महिलाहरूको समस्या समाधान गर्नका लागि होइन नीतिगत कार्यक्रम र संस्थागत व्यवस्थाहरू भएका छन्। ती कार्यक्रमहरू, ती व्यवस्थाहरू हुँदाहुँदै पनि महिलासँगको भेदभाव किन भयो, त्यसको कारण के होला भन्ने कुरा। एउटा कारणको बारेमा थोरै भनौँ। यो कारण चाहिँ के त भन्दाखेरि हाम्रो देशले नीतिगत रूपमा, संविधानले होइन, विभिन्न कानुनहरूले कार्यक्रमगत रूपमा र संस्थागत रूपमा विभिन्न निकायहरूको व्यवस्था गरेको छ। तर ती कानुनी रूपमा व्यवस्था गरेका कुराहरूलाई चाहिँ हामीले व्यवहारमा चाहिँ रूपान्तरण गर्न सकिरहेका छैनौँ। अहिले हामी पितृसत्तात्मक राज्य व्यवस्थाको अवशेषका रूपमा चाहिँ रहेका विभिन्न तत्त्वहरू छन्, त्यसमा चाहिँ हामीले काम गरिरहेका छौँ। त्यस कारणले सबभन्दा पहिले त महिलालाई चाहिँ जिम्मेवार, महिलाहरूलाई चाहिँ यो लैङ्गिक भेदभावबाट मुक्ति दिलाउनका लागि चाहिँ
अर्थतन्त्र अथवा आर्थिक हैसियतमाथि उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्यो। आजको राज्यको कार्यक्रम नीति संस्थाहरूले चाहिँ के गरेको छ त, त्यो नीति कार्यक्रममा मात्रै सीमित गरेको छ। महिलाको आर्थिक हैसियत बढाउनका लागि, उत्पादनमा महिलाको सहभागिता बढाउनका लागि, आफ्नो हातमा पैसा चलाउन सक्ने अवस्था बनाउनका लागि त्यो कार्यक्रम त्यहाँसम्म पुगेको छैन। आज पनि सम्पत्तिमाथि महिलाको अधिकार चाहिँ स्थापित हुन सकेको छैन। आज पनि महिलाले निर्णय गर्ने ठाउँमा, सम्पत्तिको भोगाधिकारमाथि निर्णय गर्ने ठाउँमा महिलाको अधिकार चाहिँ सुनिश्चित हुन सकेको छैन। ती कार्यक्रमहरूले चाहिँ त्यसलाई व्यवहारमा चाहिँ परिणत गर्न सकेको छैन र त्यसका कारणहरू चाहिँ त्यो हुन् भन्ने लाग्छ। अर्को कुरा के भन्नु त भन्दाखेरि लैङ्गिक भेदभाव हटाउनका लागि के गर्नुपर्छ भन्ने कुरा। लैङ्गिक भेदभाव हटाउनका लागि चाहिँ पहिले हामीले यो चाहिँ पितृसत्तात्मक राज्य व्यवस्थाका अवशेषहरूलाई हटाउनका लागि चाहिँ शिक्षामा धेरै ठुलो लगानी गर्नु पर्यो। शिक्षामा चाहिँ तलैदेखि महिला र पुरुष समान हुने किसिमको शिक्षालाई चाहिँ व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन गर्नु पर्यो। दिँदाखेरि चाहिँ शिक्षा चाहिँ औपचारिक पनि हुनसक्छ, अनौपचारिक पनि हुनसक्छ। एउटा भयो विद्यालय स्तरको शिक्षा, त्यसलाई ग्रुम गरेर ल्याउने। अर्को चाहिँ अनौपचारिक शिक्षा जो चाहिँ नेपालको दूरदराजदेखि लिएर सहरसम्म चाहिँ छरिरहेको छ। त्यसलाई चाहिँ महिला र पुरुष भनेका एउटै सिक्काका दुई पाटा हुन् भन्ने कुरा चाहिँ सिकाउने कुरा। शिक्षालाई औपचारिक र अनौपचारिक शिक्षामा राज्यको लगानी चाहिँ बढाउनु पर्यो। जसले गर्दाखेरि चाहिँ र बढाउँदै लगेर चाहिँ के गर्नु पर्यो, त्यो शिक्षालाई चाहिँ के गर्नु पर्यो, महिलाको आर्थिक उपार्जन, महिलाको अर्थतन्त्रसँग जोडिएको कुरा, उकास्ने कुरामा शिक्षालाई जोडेर ल्याउनु पर्यो। अनि मात्रै महिलाको भेदभाव चाहिँ महिला र पुरुषको हट छ भन्ने कुरा जस्तो लाग्छ। देश विकासको मूल प्रवाहमा समाहित हुन वातावरण कसरी बन्ला त भन्दाखेरि सरकारले, राज्यले निर्धारण गरेका नीति, नियम, संस्थागत व्यवस्था, कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, माथि बटम अप होइन चाहिँ अप टु बटम, तल के अरे डाउन टु अर्थ, माथि तलबाट माथि लानु पर्यो। उसलाई चाहिँ व्यावहारिक रूपमै, आर्थिक रूपमै उसलाई चाहिँ इन्भल्भ गर्नु पर्यो महिलालाई। त्यस कारणले हामीले चाहिँ जतिखेरसम्म त्यतिखेर वातावरण बन्न सक्छ। पहिले त शिक्षित बनाउनु पर्यो। शिक्षामा पनि तलदेखि नै के अरे हामीले लैङ्गिक विभेदका कुराहरूलाई चाहिँ हटाएर जानु पर्यो र त्यो विभेद हटाउँदै शिक्षाले चाहिँ के गर्नु पर्यो, अर्थतन्त्रसँग जोड्नु पर्यो। महिलाको सम्पत्तिमाथिको अधिकारलाई बिस्तारै स्थापित गर्न सक्नु पर्यो। अनि त्यो वातावरण बन्ला कि भन्ने लाग्यो। म यति बोले। सरको कुरालाई समर्थन गर्दै अब हाम्रो यो पुरुष प्रधान सोचमा परिवर्तन हुने किसिमका योजनाहरू बनाउनु पर्यो एउटा कुरा सर, होइन? अनि त्यसपछि गएर महिला सशक्तिकरण भइहाल्यो, उनीहरूलाई सशक्तिकरण हुने किसिमका। अनि अर्को कुरा वास्तविक वर्ग जुन छ नि, त्यो वर्गमा पुग्ने गरी कार्यक्रम बनाउनु पर्यो कि सर। हाम्रा नीति नियम जति जम्मै जान्ने बुझ्नेलाई मात्रै भएको छ। त्यसरी जुन हाम्रो यो इलाइट वर्गको जुन कब्जा छ, त्यो कब्जाबाट सम्बन्धित वर्गसम्म पुर्याउनु पर्यो। अनि अब आर्थिक पाटोसँग जोड्ने कुरा त हुँदै भयो। अनि हरेक योजनाहरूमा महिलाको सहभागिताको कुरा बढाउनु पर्यो। शिक्षाको कुरा हुँदै भयो। शिक्षा पनि हाम्रो विद्यालयको देखिकै पाठ्यक्रममा महिला हिंसा लगायत महिला सहभागिताका जुन इम्पावरमेन्ट हुने किसिमका छन्, जुन सकारात्मक विभेद भनिन्छ हो, त्यो सकारात्मक विभेद किसिमका कार्यक्रमहरू सञ्चालन गर्न सक्नु पर्यो। अनि ती कार्यक्रमहरूलाई महिला र पुरुषसँग, अब यो सबैभन्दा ठुलो हाम्रो समस्या समाजको हेर्ने हो भने त सामाजिक सोचमै हो सर सबभन्दा खराब कुरा भनेको। किन भन्दा पुरुषमा यस्तो किसिमको सोच छ कि जसले महिलालाई माथि उठ्नै दिँदैन। त्यसो ऊ मौद्रिक रूपमा होस्, सामाजिक रूपमा होस्, नैतिक रूपमा होस्, वा अन्य जुनसुकै मानसिक रूपमा होस्, जुनसुकै रूपमा पनि महिलामाथिको जुन किसिमको विभेद छ, त्यो विभेदलाई माथि उठाउनका लागि हाम्रा नीति र नियमहरू चाहिँ जति बनेका छन् त्यसलाई कार्यान्वयनको रूपमा लैजानु पर्यो। अनि ती व्यवस्था के छन् भनेर यो कानुनी ज्ञान पनि हुनु पर्यो कि प्रत्येक महिलाहरूमा। हेर्नुहोस्, उनीहरूमा कानुनी ज्ञानै छैन। हामीले पाउने अधिकार के छन् भन्ने कुरा उनीहरूलाई थाहै छैन। हाम्रा नीति नियम यति बनेका छन्, ती नीति नियमहरू चाहिँ पुरै सीमित वर्गले अध्ययन गरिरहेछ र त्यसले आफ्नो कब्जामा लिएर काम गरिरहेछ। त्यसो र त्यो वर्गमा पनि कानुनी ज्ञानको हुनु पर्यो। अर्को कुरा, हाम्रा नीति नियमहरू जति योजनाहरू बन्छन्, ती योजनाहरू सबै चाहिँ सहरी क्षेत्रमा बसेर बनेका छन्। त्यसो र त्यहाँ वास्तविक समस्या के हो भनेर पहिचानै भएको छैन। त्यसो र ती योजनाहरू बन्दाखेरि हामीले वास्तविक ठाउँमा गएर ती योजनाको पहिचान गर्नु पर्यो। पहिचान गरेर लक्षित वर्गलाई त्यो पहुँचको विस्तार गर्न पर्यो। अनि उनीहरूले आफूले थाहा पाइसकेपछि अनि त्यसपछि बल्ल उनीहरूले आफ्नो आवाज उठाउन थाल्छन्। त्यो आवाजलाई सुन्नु पर्यो। तपाईँ आवाज त घरबाटै सुन्नुपर्छ। हेर्नुहोस्, घरले नै आवाज सुन्दैन, महिला त्यहाँभन्दा माथि जान
सक्दैन। त्यसर्थ घरदेखि आवाज सुने किसिमको वातावरण बनाउनु पर्यो। यसमा सबैभन्दा अझ बढी कार्यक्रम लक्षित त पुरुषलाई हुनुपर्छ भन्ने लाग्छ मलाई। महिलाले आवाज उठाउने कुरामा सबैभन्दा बढी दबाव छ भने पुरुषको छ। त्यसर्थ पुरुषलाई अझै आफ्नो मानसिकतामा परिवर्तन गर्ने किसिमका कार्यक्रमहरू थप्नुपर्छ भन्ने लाग्छ है सर मेरो विचार। सरले भने एकदम राम्रो लाग्यो मलाई। लाउदर सरले भन्नुभएको त्यसमा चाहिँ अझै ठ्याक्कै बुझा भनेको जुन महिला हिंसा विरुद्ध चाहिँ पुरुषको समानता चाहिँ हुनु पर्यो। त्यहाँ विशेष गरी जस्तै महिला हिंसा भनेको जुन त्यसको विरुद्धमा लड्नका लागि विभिन्न कार्यक्रमहरू हुन्छन्, त्यसमा चाहिँ पुरुषको समानता गर्नु पर्यो। खालि त महिलाहरू मात्रै त्यसमा समाउनु भएर हुँदैन। त्यस्तै अब महिलाले महिलामाथि गर्ने हिंसाहरू छन्, ती हिंसाहरू पनि ती महिलाको हिंसा हुन् भनेर पुरुष बस्नु भएन। पुरुषले पनि त्यो आफ्नो छोरी बुहारी माथि भएका हिंसाहरू, एउटा महिलाले सासूले बुहारी माथि हुने हिंसा गर्ने हिंसा, बुहारीले सासूमाथि गर्ने हिंसा, जेठानीले देउरानीले जेठानीमाथि गर्ने हिंसा, यी हिंसाहरू छन्। यी महिलाका समस्या हुन् भनेर पुरुषले चाहिँ नि नजरअन्दाज गर्नु भएन। त्यसमा चाहिँ पुरुषहरूको चाहिँ प्रमुख भूमिका हुनु पर्यो। जुन महिला हिंसा विरुद्धमा चाहिँ पुरुषको समानता हुनु पर्यो। जस्तै अब महिलाको चाहिँ अब विभिन्न भूमिका हुन्छ। जस्तै अब पुनरुत्पादनको भूमिका हुन्छ। एउटा महिला सचेत भयो भने सम्पूर्ण परिवारै सचेत हुन्छ भन्ने कुरा हुन्छ। त्यसकारण त्यो महिलाको भूमिका त्यसरी त्यता जोड दिनु पर्यो। उत्पादन हुने खालका कार्यहरूमा महिलालाई लगाउनु पर्यो। विभिन्न सामुदायिक विकासमा सामुदायिक भूमिका पनि हुन्छ। महिलाको सामुदायिक कार्यहरूमा पनि लगाउनु पर्यो। अब प्रतिनिधिमूलक भूमिका भनेको भइहाल्यो। प्रत्येक तहमा वडादेखि लिएर राज्यको संरचनामा सरकारमा प्रतिनिधित्व गर्ने तहसम्म चाहिँ महिलाको चाहिँ प्रतिनिधित्व गर्ने भूमिका चाहिँ प्रभावकारी हुनु पर्यो र उपयुक्त सङ्ख्यामा हुनु पर्यो। 33% सहभागिता भन्छ। अब त्यसलाई पनि सके बढाउनु पर्यो भन्ने कुरा भयो। र यो 33% चाहिँ नि यो नेपालको सन्दर्भमा 33% महिला सांसदहरू रहेको जुन व्यवस्था थियो त्यो चाहिँ यो नेपालमा मात्रै होइन कि एसियाकै उदाहरणको रूपमा पनि लिइएको थियो नेपाललाई त्यति बेला होइन। त्यो पनि एउटा एकदम राम्रो सराहनीय कार्य हो नेपालको हकमा। नेपालमा चाहिँ 33% महिला सभासद भएको नेपालमै धेरै त्यतिखेर एसियामै। त्यसकारण त्यसलाई उत्कृष्ट उदाहरणको रूपमा लिइएको थियो। त्यसलाई यसै कार्यान्वयन गर्न सक्नु पर्यो। यसरी चाहिँ विभिन्न भूमिकामा महिला विरुद्ध हुने हिंसाहरूमा पुरुषको पनि सहभागिता हुनुपर्छ भन्ने कुरालाई जोडेँ सर मैले। अनि जस्तै यहाँ माथि प्रस्तुत समस्याको गम्भीरतालाई तपाईँ कुन रूपमा लिनुहुन्छ भन्छ। माथि समस्या यत्रो 1 पेजको क्वेसन छ। यो एउटा क्वेसनमै समस्या देख्छु। मानौ 1 पेजको 1.5 पेजको क्वेसन सोध्ने हामीलाई किन होला? यो जस्तै माथि वास्तवमा हुन त केही पनि दिएको छैन। माथि समस्याहरू मात्रै दिएको छ। अब त्यहाँ प्रस्तुत समस्याको गम्भीरतालाई तपाईँ कुन रूपमा लिनुहुन्छ भन्छ। माथि दिएको समस्या भनेको जस्तै पहिलो समस्याको रूपमा भन्न सकिन्छ महिलाहरूमाथि शोषण दमन र उत्पीडनले प्रशय पाएकै छ भन्छ। यो समस्यालाई चाहिँ यो समस्याको गम्भीरता कति छ? फेरि तल प्रत्येक समस्या माथि दिएका 5-7वटा समस्या छन्। ती समस्याहरूको गम्भीरता कस्तो छ भने तिनको चाहिँ छुट्टै व्याख्या गर्नुपर्छ कि जस्तो लाग्छ। अब शोषण दमनका त्यसो डाटाहरू कतिको छन् के छन् त्यो पनि राख्नु पर्यो। अनि राज्यका हरेक अङ्गमा पुरुषकै बाहुल्यता रहेको छ। अब मानौ अब 33% महिला छन्, बाँकी त सबै पुरुष छन् भने त्यो पनि एउटा गम्भीरता, त्यो पनि डाटा राख्नु पर्ला। अनि अर्को समस्या छ महिलाहरूको सहभागिता र पहुँच नगर्ने मात्रामा रहेको छ। पहुँच सहभागिता छैन भन्ने खालको त्यसलाई पनि अब डाटाहरूमा केही उजागर गर्न सकिएला। अनि महिलाहरूलाई हेर्ने परम्परागत सामाजिक दृष्टिकोणमा खासै परिवर्तन आएको पाइँदैन भन्छ। त्यो पनि अब पितृसत्तात्मक सोचको कुराहरूलाई राख्नु पर्ला त्यहाँ। अनि अर्को समस्याको रूपमा पुरुषहरूको दाजुमा महिलाहरू अझै पछाडि रहेको वास्तविकता नकार्न सकिने अवस्था छैन भनेर यसरी 5-7वटा समस्या थियो। त्यो समस्या वाइज नै चाहिँ नि त्यसको गम्भीरता के छ भनेर प्रस्तुत गर्नु पर्ला जस्तो लाग्छ सर मलाई यसमा। सरलाई धेरै धन्यवाद। अरू सरहरूको यो बोल्ने चाहिँ सीमित व्यक्ति भइयो सर। यसले अलि समस्या ल्याउने हो कि अरूले नै चान्स पाएर हो कि नबोलेर हो कि यसलाई नै अलिक प्रोत्साहन गर्नु पर्यो है सर? समस्या के भएन सहभागितामूलक आजको टपिकै यस्तै खालको थियो। आज अलिक धेरै सहभागिता हुन्छ जस्तो थियो। टपिकको नामै आज अलि बढी सहभागिता हुने खालको थियो तर अलिक भइरहेको छैन अझै पनि। अब पुष्पा म्याडमले बोल्नुहुन्छ। उहाँ पुष्पा म्याडमले महिलाको प्रतिनिधित्व गर्दै राम्रो कुरा बोल्नुहुन्छ। ल पुष्पा म्याडम। सर अब यसमा हामीले बोल्दाखेरि अलिक बायस हुन्छ कि भन्ने लागेर म चाहिँ नबोलेको।
के हुन्छ कि ए बाइस हुँदैन बास, यो त एउटा प्रश्नमाथि छलफल त हो हाम्रो। होइन अब खासमा भने लैङ्गिक हिंसाले बढी जसो त महिलाहरूलाई नै रिलेटेड हो। अब हजुरहरूले अघि भने जस्तो हजुरले भने जस्तो घर ज्वाइँ पीडित भएको भन्दा पनि त्यो 5% घर ज्वाइँ पीडित भएको र 95% बुहारी पीडित भएको भित्र पर्छ होला जस्तो लाग्छ मलाई यो होइन। त्यो भएर हामी लेडिजले बोल्दाखेरि थोरै बाइस पनि हुन्छ किनकि हामी त त्यसका भुक्तभोगी पनि हौँ नि त। त्यो भएर अनि म चाहिँ चुप्प लागेको सुनेको मात्रै हो सर। होइन नि म्याडम, तपाईँहरूको तर्फबाट हामी पनि सुन्न इच्छुक छौँ नि। कहाँ त्यस्तो त भन्नै भएन। तपाईँको आवाज हामीलाई सुनाउनु भयो भने पो हाम्रो व्यवहारमा परिवर्तन आउला त म्याडम। हाम्रो त अब चलिरहन्छ सर, हाम्रो त घरमा नि चलिरहन्छ। अब सर अब यसलाई व्यावहारिक रूपमा चाहिँ हाम्रो धेरै समस्या छ। हामी सैद्धान्तिक रूपमा अगाडि बढे पनि वास्तवमा व्यावहारिक रूपमा चाहिँ समस्या छ। मेरै कुरा गर्ने भने पनि अब म एउटा जबमा छु, शिक्षितैमा गनिन्छु होइन हाम्रो यसमा। अब तर कस्तो छ भने अब मैले बिहान बच्ची हेर खाना बनाएरै हिँड्न पर्छ, अनि बेलुका आएर पनि खाना बनाउनै पर्छ होइन। अब अझ हामी त यहाँ त सेपरेट छौँ, यहाँ जे गरे पनि हुन्छ। तर जब फ्यामिली सबै यो रियालिटी हो सर, मैले फेरि म मात्रै भन्ने होइन, यो सबैले बोल्न नसक्नु भएको होला, रियालिटी त्यही छ। अनि अब बेलुका पनि आइन्छ, खानासाना बनाइन्छ, तर फ्यामिलीमा कस्तो हुन्छ परिवार छर छिमेकी सबै हुन्छ। दुईजनै परिवारमा हामी जबमा हुन्छौँ, तर त्यो छोरालाई जाऊ भित्र पस चिया पकाएर ल्याऊ भनेर भनिँदैन सर। त्यो पनि मलाई चाहिँ यो हामी शिक्षितमा नि यति धेरै विभेद छ भने अब जुन अब हामीले यी महिला हिंसाका कुरा गर्छौँ त्यो त तल त झन् कति छ जहाँ कि शिक्षा पनि छैन उहाँहरूलाई चाहिँ म माथि हिंसा भइरहेछ भन्ने पनि कतिपयलाई त थाहा नै हुँदैन। त्यो बाहिर लग्यो भने पनि भोलि त्यसले उल्टो रूप लिन्छ कि भोलि फेरि त्यसले झन् हामीलाई अझै बढी पीडित हुनुपर्ने हो कि भनेर पनि बाहिर आउँदैन। यसले गर्दाखेरि यो त व्यावहारिक रूपमा बढी म त यसलाई प्रब्लम देख्छु सैद्धान्तिक रूपमा भन्दा पनि। अब एकदम समस्या म्याडम, के होला तपाईँ पनि भन्नुभयो। यसैमा मैले एउटा कुरा थपिहालौँ सर। अब हामी साथीहरू बिचमा गफ हुँदा पनि के भनिन्छ भनेदेखि तपाईँ छोरीले त सामान्यतः छोरीको यो गुणै हो, जन्मिने बित्तिकै सामान्यतः त्यो भाँडा माझ्नेदेखि यस्तो लक्षण देखाउँछिन् भन्ने कुरा उठ्यो कि। अनि मैले यसो यो किन हुन्छ होला भनेर हेरिसकेपछि एउटा छोरी घरमा जन्मेदेखि आमाले गरेर व्यवहार के देख्छिन् त नि तिनले, अनि ती त स्वाभाविक रूपमा त्यतातिर जान्छन् त। अब छोराले आफ्नो बाउ वा दाजुले गरेको व्यवहार के देख्छ त? अब त स्वाभाविक रूपमा त्यही काममा उसले सिकेको हुन्छ। त्यसो हाम्रो समाजले पनि यो कुरालाई ध्यान नदिइकन के भनिदिन्छ भने छोरी चाहिँ ठ्याक्कै ल्याएर छोरीको व्यवहार देखाइहालिन्, छोराले ल्याएर छोराको व्यवहार देखाइहाल्यो भनेर जुन वर्गीकरण गरिन्छ यो चाहिँ सबभन्दा ठुलो समस्या हो। किन भन्दा ऊ जन्मिँदाखेरि ऊ त्यही कुरा देखाएको छ त, त्यता ढल्किहाल्छ नि स्वाभाविक रूपमा। त्यसरी यो सोच पनि हाम्रो सबभन्दा ठुलो समस्या हो भन्ने कुरा मलाई लाग्छ है। अब समस्याको समाधान के होला म्याडम, हजुरलेबाट भन्नु न त। त्यो मान्यौँ हामीले, हजुरको त्यो छ स्वीकारेर अहिलेसम्म भएको छलफलहरू नि त्यही हुन्छ नि त। कसो गर्दा होला समाधान त त्यही हो। हामीले व्यावहारिक पहिला सबैभन्दा पहिला अब हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दा अब पितृसत्तात्मक सोच छ। यो सोचलाई बिस्तारै व्यावहारिक रूपमा पनि परिवर्तन गर्दै लाने, अनि जनचेतना नै मुख्य हो भन्छु म। हाम्रो बच्चाहरूलाई पनि हामीले सिकाउँदाखेरि यस्तो हो है, यस्तो चाहिँ होइन भनेर अब हामीले अब आफ्नो घरमा कम्तीमा हामी जसले बुझेका छौँ उसले चाहिँ हामीले गर्न सकेनौँ हाम्रा बुवाआमाको अगाडि भने पनि हामीले हाम्रा बच्चाहरूलाई चाहिँ सिकाउँदै जाने होला फर्स्ट प्रायोरिटी, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अब हाम्रा यी लैङ्गिक सम्बन्धी घरेलु हिंसाका यी जुन कार्यक्रमहरू छन् यी चाहिँ अघि सरहरूले भन्नुभएको जस्तो इलाइट वर्गमा मात्रै छ। तल्लो तह हाम्रो अब म स्थानीय निकायमा काम गर्छु, मेरै अफिसकै कुरा गर्ने भए पनि धेरै जस्तो कार्यक्रमहरू हाम्रो नगरपालिकामा आउने बोलाउने 2-4जनालाई गर्ने हुन्छ, तर त्यो जहाँ छ त्यहाँ चाहिँ हामी वास्तवमै पुगेका चाहिँ छैनौँ। यो रियालिटी नै हो। अनि अर्को कुरा त्यो भयो। अनि
अर्को के भन्छ अब महिला पुरुष पनि पीडित छन् अहिले त महिला पनि माथि उठेर पुरुष पनि पीडित हुन त त्यसरी लैङ्गिक हिंसा भन्ने चाहिँ मलाई चाहिँ सर चेतनै जस्तो लाग्छ कि सचेत हुन पर्यो। म पीडित भएँ भनेर चाहिँ जो पीडित भएको छ उसले चाहिँ खुलाएर त्यस सम्बन्धी विरुद्ध लड्न सक्ने वातावरण हुनु पर्यो। त्यसको लागि त सशक्तिकरण अर्को हो, चेतना सशक्तिकरण। अनि हामीलाई सपोर्टिभ पनि हुनु पर्यो कि हाम्रो त नढाँटी भन्यो भने हाम्रो त कस्तो अवस्था छ भने कतिपय अवस्थामा पुलिस केस गर्न जाँदाखेरि पुलिसले त्यो दबाब धम्कीको आधारमा हाम्रो केसहरू नलिएको अवस्था पनि छ। त्यो पनि हामीले चेन्ज गर्नुपर्छ र मेरो चाहिँ त्यही हो, व्यवहारमै चेन्ज गरेर जाने। अब हामीलाई कानुनहरू त छन्, त्यो कानुनहरू लागू हुने अवस्था सृजना हुन पर्यो। त्यो भयो। अर्को मैले जस्तै एउटा उदाहरण पेश गरेँ। जस्तै एक्जाम्पलको लागि हाम्रो यो सूचना सञ्चार, रेडियो, टेलिभिजन, जहाँ जुन आम सञ्चारका कुराहरू छन् र त्यसको चाहिँ सिधा प्रभाव जनतालाई पर्छ र ती कुराहरूमा पनि यो लैङ्गिक मैत्री चाहिँ नभएको जस्तो देखिन्छ। जस्तै उदाहरणको लागि एउटा कलेजको विज्ञापन आयो भने कलेजको विज्ञापनमा एउटा अभिनेताले राजेश हमालले चाहिँ कलेज पढ्न जाउँ भन्छ। आटाको विज्ञापन आयो भने उषा खड्गी आएर आटा बनाएको, राम्रो आटाले रोटी बनाएको देखाउँछ। भनेपछि एजुकेसन सिस्टममा अगाडि समाजको लिडिङ रोलमा चाहिँ मिडियाले पनि चाहिँ पुरुषलाई प्रेजेन्ट गरिराखेको हुन्छ। अनि घरायसी कामहरूमा चाहिँ जस्तै पानीको चाहिँ नि त्यो डिस्पेन्सरको कुरा आयो भने महिलाको विज्ञापन आउँछ, आटाको विज्ञापन आयो भने महिलाको आउँछ, के अरे कार्पेटको धुँदै गरेको आयो, वासिङ मेसिनको आयो भने महिलाको आउँछ। यसरी इन्डाइरेक्टली रूपमा चाहिँ के आम सञ्चारले पनि के गरिरहेको छ त भन्दाखेरि महिला पुरुषमा बिचको विभेदलाई क्रिएट गर्नको लागि मानसिक रूपमा पनि त्यसले चाहिँ काम गरिरहेको छ। त्यस कारणले हामीले जहाँबाट चाहिँ जसरी एउटा चाहिँ तलबाट काम गर्नुपर्ने छ, जनस्तरबाटै चाहिँ एउटा चेतनाको विकास गर्नुपर्ने छ। अर्को चाहिँ माथिबाट राज्यले गरिराखेको विज्ञापन, सूचना, प्रसारण, नीति नियम लेख्ने जनतालाई सुनाउने कुराहरूमा पनि लैङ्गिक मैत्रीहरू चाहिँ नभइराखेको छ। त्यस कारणले हामीले बहस पैरवी गर्दा, नीति निर्माण गर्दा, कानुन बनाउँदा र यसका पक्षमा वकालत गर्नेहरूले चाहिँ एकातिरबाट तलतिरबाट पनि सूक्ष्म त्यसको विभेदका विषयहरूलाई सूक्ष्म रूपमा अध्ययन गरेर त्यहाँमाथि प्रहार गर्नुपर्ने छ भने माथिबाट भइरहेका कतिपय चाहिँ गलत अभ्यासहरू छन् तिनीहरूलाई पनि चिरेर चाहिँ त्यहाँ चाहिँ खबरदारी गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। ल सर म्याडमहरूलाई धेरै धन्यवाद। अब निचोडतिर जाउँ त, यसको निष्कर्षतिर जाउँ। अब यहाँ यो मामिलाले अथवा यो केसले के भनौँ भने सबै कुराहरू सही कुराहरू नै भनेको छ। यसमा नीतिगत कुराहरू संविधानदेखि लिएर नीतिगत कुराहरू पनि छन्, हाम्रा पर्याप्तै छन्। कानुनका कुराहरू त अब संविधानमै कति छ कानुनको कुरा महिलाहरूको लागि भनेर विशेष महिलाको लागि मात्रै मैले सोचिरहेको छु। यो संविधानमा महिलाको लागि मात्रै गरेको विशेष व्यवस्थाहरू के रहेछन् भनेर यो कलेक्सन गर्ने टाइम भयो भने कलेक्सन गरेर अनि यसरी स्लाइड बनाएर यहाँ हामीले छलफल गर्छौँ। महिलाको लागि मात्रै भएका कुराहरू संविधानको सुरुदेखि प्रस्तावनादेखि लिएर अन्तिमसम्ममा के रहेछन् भन्दाखेरि संविधानमा पनि पर्याप्त व्यवस्था छ। अनि हाम्रो आवधिक योजनामा पनि त्यत्तिकै व्यवस्था राम्रो व्यवस्था छ। वार्षिक बजेटले पनि त्यसरी छुट्याएकै छ लैङ्गिक बजेट भनेर। त्यस पछाडि अघि हेऱ्यौँ हामीले कानुनका कुरा, कानुनमा छुट्टै कानुन छ, मुलुक ऐनमा भएका कुरा, मुलुक ऐन भनेको त आज उसमा भएका कुराहरू। अनि त्यस पछाडि नीतिगत पनि पर्याप्त छ व्यवस्था। नीतिगतमा अब स्थायित्व नहोला, नीतिको कार्यान्वयन पक्ष कमजोर होला, अनि दीर्घकालीन खालका नीति लिएर त्यसमा अडान लिने कुराहरू कमजोर होला। अनि संस्थागत व्यवस्था पनि छ। अब संस्थागत व्यवस्थाको कुरा गर्ने हो भने मन्त्रालय, महिला मन्त्रालयदेखि लिएर अनि त्यसको विभाग, अनि त्यसका मातहतका निकायहरू, अनि त्यस पछाडि गएर महिला आयोगदेखि लिएर अनि यसका स्थानीय तहमा त अब प्रत्येक स्थानीय तहमा पनि छुट्टै शाखा पनि छ कतिपय ठाउँमा, म्याडमलाई थाहा छ कतिपय ठाउँमा। अनि त्यो हाम्रो संस्थागत भयो, संस्थागत व्यवस्थाहरू पनि छन्। अब पर्याप्त छैन, समन्वय छैन, तह र निकाय बिचमा समन्वय छैन, त्यसको कमजोरी छ। अनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता प्रतिबद्धताहरू पनि विभिन्न तरिकाले हाम्रो चाहिँ प्रतिनिधित्व हुँदाखेरि विभिन्न तरिकाले प्रतिबद्धताहरू पनि गराएकै छन्। हामी लैङ्गिक समानता कायम गर्छौँ, लैङ्गिक विभेदलाई हटाउँछौँ,
विकासमा चाहिँ महिलाहरूको सहभागितालाई मूल प्रवाहमा विकासमा मूल प्रवाहमा सहभागित गर्छौँ भनेर प्रतिबद्धताहरू गरेका छन्। अनि दात्री राष्ट्र सङ्घ संस्थाहरू पनि आएर एनजिओ आइएनजिओको रूपमा चाहिँ विभिन्न ठाउँमा गएर यस्ता चेतनामूलक कार्यक्रमहरू गर्ने यी धेरै कुराहरू छन्। अब समस्या कहाँ छ होला त भन्दाखेरि एउटा समस्या देखेको यो कार्यान्वयन पक्षमा समस्या होला। अर्को समस्या भनेको कहाँ होला भनेदेखि यसको समन्वयमा समस्या होला। अनि अर्को त समस्या भनेको कहाँ भने समन्वय भनेको सबै त्यो मिक्स माक्स गरेर हुन्छ। हरेक मन्त्रालयमा भने एउटा मन्त्रालयमा लैङ्गिक योसँग सम्बन्धित एउटा छुट्टै शाखा छ, त्यसमा बजेट विनियोजन गरेको छ, त्यसका मातहतका कार्यालयहरूमा बजेट कार्यक्रमहरू जान्छन्, ती कार्यक्रमहरू कार्यक्रमहरू हुन्छन्। अनि त्यो चाहिँ कस्तो भने त्यो एकत्रित नभएर समन्वय नभएर त्यो बालुवामा पानी हाले जस्तै केही थोरै मात्रै त्यसबाट चाहिँ लैङ्गिक समानताका कुरा मूल प्रभावीकरणका कुराहरू थोरै मात्रै हुन्छन्, तर सवालहरू उठेकै छन्। समस्या एउटा होला कार्यान्वयनमा समस्या छ, अर्को भनेको समन्वयमा समस्या छ, अर्को भनेको अनुगमनमा समस्या। अनुगमन मूल्याङ्कन गर्ने हाम्रो परिपाटी कमजोर छ। अनुगमन मूल्याङ्कन गरेर त्यसको क्लियरसित डाटा निकाल्ने हुने हो नि त राज्यबाट। टोटल महिला सहभागिताको लागि मूल प्रभावीकरणको लागि महिला भेदभाव हटाउनको लागि भएका कार्यक्रमहरूको एकीकृत डाटा कलेक्सन गर्ने। त्यो एकीकृत डाटा कलेक्सन गरेर अनि कहाँ कहाँ कमजोरी भयो, अब कहाँ कहाँ सुधार गर्नुपर्ने, अनि किन महिला विभेद हुन्छ, त्यस्ता कुराहरूमा डाटा त्यो चाहिँ त्यसको अनुगमन गर्ने मूल्याङ्कन गर्ने संयन्त्र परिपाटी छैन एउटा कुरा। अरू कुरो चाहिँ हामी पितृसत्तात्मक सोच छ। जति जे भने पनि यो जेनेरेसन नै चेन्ज हुनुपर्छ। थोरै हाम्रो हजुरबाबाट बुवाहरूमा आयो होला, बुवाहरूबाट हामीबाट आयो होला, हामीबाट यो जकडिएर बसेको हाम्रो सामाजिक संस्कार सोच विचार छ। कतिपय छाउपडीमा बनाएका त्यो कतिचोटि भत्काएको हामीले न्युज सुन्छौँ। त फेरि बनाउँदै अनि फेरि ती गोठहरूमा लगेर छाउपडीमा बस्ने चलन छ। महिला सुत्केरी हुँदाखेरि चाहिँ त्यो त्यहाँ त्यस्तै खालको त्यो बाहिर अन्त सुत्केरी गराउने कुरा छ। अहिले पनि कति कार्यक्रमहरू छन्, कति प्रोत्साहन गरेको छ कि तिमीले महिला सुत्केरी चाहिँ तिम्रो नजिकको स्वास्थ्य चौकीमा लिएर आऊ, तिम्रो सुरक्षित चाहिँ तिम्रो त्यो सुत्केरी त्यहाँ गराइन्छ, त्यति मात्रै होइन तिमीलाई फर्केर जाने बाटो खर्च पनि दिन्छ भन्ने जस्ता कार्यक्रमहरू पर्याप्त छन्। कति विज्ञापनहरू भइरहेका छन्। अब त्यो चाहिँ के छ भने हामीसँग रहेको मानसिक सोच, जकडिरहेको सोच संस्कारलाई चेन्ज हुनु गाह्रो छ। अब यो समयको अन्तराल सँगसँगै अनि विभिन्न इस्युहरू निस्किँदै यसरी पढाउने छलफल हुने हुँदै बिस्तारै हाम्रो मानसिकतामा चेन्ज हुनेछ र अनि यो लैङ्गिक समानता, लैङ्गिक विभेदको अन्त्य, लैङ्गिक हिंसाको अन्त्य अनि लैङ्गिक भेदभावको अन्त्य हुँदै एउटा समुन्नत समाज निर्माण हुने आशा गर्न सकिन्छ भनेर अब त्यो सभा पनि भइसकेको छ। सबै सर म्यामहरूलाई धन्यवाद दिँदै शुभरात्रि भन्नुपर्ने बेला भएको छ। सर एउटा हाम्रो कृष्ण सरले अहिले सोधेको क्वेसन थियो, सर ठ्याक्कै जोइन हुनुभयो। त्यो जुन महिला के अरे यो तत्काल रूपमा मार्यो भने पनि के नहुने भन्ने क्वेसन गर्नुभएको थियो सरले। खास गरी महिला र बालबालिकाको हकमा लागू हुने हो सर। त्यो अब उनीहरूलाई प्रमाणित हुने गरी उनीहरूलाई जोखिम आएको वा उनीहरूको चाहिँ लालबहादुर सर म छु है। त्यही त सर। त्यो रूपमा चाहिँ समय भनौँ न तत्काल रूपमा उनीहरूले जे हतियार फेला पारे तर त्यो पुष्टि चाहिँ गर्न सक्नुपर्छ सर, होइन? मैले भनेको सक्ने कारण भयो भने तत्काल उनीहरूले हतियार फेला पारेर वा केही फेला पारेर मान्छेको ज्यान गयो भने छुट पाउने व्यवस्था चाहिँ छ है सर। हुन्छ सर, मैले त्यो सुनेको थिएँ। अहिले सरले प्रमाणित के अरे भनेर स्पष्ट पारिदिनु भयो। धन्यवाद सर। हस् सर। ल शुभरात्रि सबै सरहरूलाई शुभरात्रि। नमस्कार। नमस्कार सबैजना सर म्यामहरूलाई। नमस्कार, गुड नाइट। हजुरलाई गुड नाइट।